सुन्नु छैन मेरो आवाज तपाईहरुले सुन्नु भएको छैन ए मैले प्रोजेक्ट इन्भाइरोमेन्ट भने के हो भने तपाईहरुलाई सोधेको कसैले भन्नुस् त हैन पछि क्लास आएको पनि कसैले याद छैन तपाईको स्लाइड मैले हाल्दै छु यसो हेर्दै गर्नुस् ल त्यसमा हामी आज जनरल म्यानेजमेन्ट स्किल भने के हो भनेर भन्छौं है त जनरल म्यानेजमेन्ट स्किलमा चाहिँ प्लानिङ अर्गनाइजिङ लिडिङ स्टाफिङ कोअर्डिनेटिङ कन्ट्रोलिङ र एक्जिक्युटिङ यो चाहिँ के हो जनरल म्यानेजमेन्ट स्किल हो यो भित्र के पर्छ त भन्दाखेरि स्ट्र्याटेजिक प्लानिङ कसरी गर्ने भन्ने कुरा तपाई एउटा के भन्छ प्रोजेक्ट म्यानेजर हो भने तपाईले के कुरा सिक्नु पर्छ भन्ने कुरा यसले भन्ने हो जनरल म्यानेजमेन्ट स्किल भनेको तपाईलाई के स्किल चाहिन्छ एज अ प्रोजेक्ट म्यानेजर भन्ने कुरा चाहिँ तपाईलाई हामी यसमा भन्छौं यसमा चाहिँ स्ट्र्याटेजिक प्लानिङको स्किल चाहिन्छ त्यसपछि ट्याक्टिकल प्लानिङको स्किल चाहिन्छ भनेपछि स्ट्र्याटेजिक भनेको चाहिँ तपाईको लङ टर्म मिसन भिजन गोलहरु मिट गर्नलाई चाहिने प्लानिङ हो ट्याक्टिकल भनेको चाहिँ तपाईले एक्टिभिटी लेभलमा अथवा तपाईको सानो लेभलमा कुनै एउटा के भन्छ स्ट्र्याटेजीलाई इम्प्लिमेन्ट गर्दाखेरि आउने डिफिकल्टीजहरुलाई कसरी गर्ने भन्ने कुरालाई चाहिँ हामी ट्याक्टिकल प्लानिङ भन्छौं स्ट्र्याटेजी र ट्याक्टिक्सको बीचमा फरक चाहिँ के छ भने स्ट्र्याटेजिक भनेको लङ टर्म हुन्छ ट्याक्टिकल भनेको चाहिँ सर्ट टर्म हुन्छ त्यसै अपरेसनल प्लानिङ भनेको डे बाइ डे टु डे एक्टिभिटिजहरु तपाईले कसरी म्यानेज गर्नुहुन्छ फाइनान्शियल म्यानेजमेन्ट भनेको बुझिहाल्नुहुन्छ अकाउन्टिङ भनेको तपाईले जुन फाइनान्शियल एक्सपेन्सेस गर्नुहुन्छ त्यसलाई कसरी के भन्छ रेकर्डिङ गर्नुहुन्छ भन्ने कुरालाई अकाउन्टिङ भनेर भन्छ त्यसपछि बजेटिङ त्यसपछि कन्ट्र्याक्टिङ एन्ड कमर्सियल ल तपाईले हामीले पढाएको थियौं कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट गर्नुपर्छ प्रोजेक्ट प्रोक्युरमेन्टमा भनेर त्यसको लागि चाहिँ कमर्सियल लको पनि तपाईलाई ज्ञान चाहिन्छ त्यसपछि पर्चेजिङ कसरी गर्नुहुन्छ भन्ने कुरा प्रोक्युरमेन्ट म्यानेजमेन्ट कसरी गर्नुहुन्छ त्यसैगरी ह्युमन रिसोर्स रिक्रुटमेन्ट प्रमोसन एन्ड ट्रान्सफर रिवार्ड मोटिभेसन काउन्सिलिङ मोनिटरिङ एन्ड इभ्यालुएसन डिसिजन मेकिङ लिडरशिप योहरु चाहिँ के हो भन्दा एउटा प्रोजेक्ट म्यानेजरलाई चाहिने जनरल म्यानेजमेन्ट स्किल्सहरु हो भनेर भन्छ अब इफेक्टिभ एन्ड इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर्स भनेर भनेछ के गर्छ त इफेक्टिभ प्रोजेक्ट म्यानेजरले र इनइफेक्टिभ प्रोजेक्ट म्यानेजरले चाहिँ के गर्छ त भन्दाखेरि इफेक्टिभ प्रोजेक्ट म्यानेजरले चाहिँ लिड्स बाइ एक्जाम्पल भनेर भन्छ त्यो लिड्स बाइ एक्जाम्पल भनेको के हो भने तपाईले कुनै पनि कुरा कसरी गर्ने भन्दा पनि उले के भन्छ भने हामीले पहिला यसरी काम गरेका थियौं त्यो अनुसारै तपाईले चाहिँ के भन्छ काम गर्नुपर्छ भनेर भन्यो भने त्यसलाई लिड बाइ एक्जाम्पल भनेर भन्छ तपाईलाई कुनै पनि कुरा देखाउँदाखेरि त्यसको एभिडेन्स बेस्ड अथवा तपाईलाई पहिला भएको कुनै पनि एभिडेन्समा आधारित भएर एक्जाम्पल देखायो भने त्यसलाई लिड बाइ एक्जाम्पल भनेर भन्छ सेट ब्याड एक्जाम्पल्स भनेको के हो भन्दा तपाईले कसरी काम गर्ने भन्ने कुरा थाहा छैन तर पुरानो एक्जाम्पल रेफरेन्सेस लिँदा पनि तपाईलाई चाहिँ के भन्छ उले आफ्नो कामले पनि ब्याड एक्जाम्पलहरु सेट गर्दै जान्छ त्यसलाई हामी इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर्स भन्छौं भनेर भनेको छ भिजनरीज भनेको के हो भन्दा के भन्छ उले अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ यो कुनै कुरामा तपाई बीचमा गएर अड्किनु भयो अथवा कुनै कुरा बिग्रियो भने त्यसपछि त्यसलाई फर्दर अगाडि कसरी लाने भन्ने कुराको भिजनरी भएको मान्छे भिजन भएको मान्छे छ भने त्यसलाई इफेक्टिभ प्रोजेक्ट म्यानेजर भन्छौं जो मान्छे आफै कन्फ्युज छ त्यो चाहिँ इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर हो टेक्निकली कम्पिटेन्ट तपाईलाई अस्ति पनि भनेको थिएँ मैले हैन टेक्निकली चाहिँ कम्पिटेन्ट हुनुपर्छ जुन विषयमा हामी काम गरिरहेका छौं त्यसमा चाहिँ टेक्निकल नलेज एटलिस्ट हुनुपर्छ भनेर भनेको छौं त्यसमा एकदम एक्सपर्ट हुनुपर्छ टेक्निकली एक्सपर्ट हुनुपर्छ भने हैन तर तपाईलाई एटलिस्ट टेक्निकल नलेज चाहिन्छ त्यसैले ल्याक अफ टेक्निकल एक्सपर्टिज भनेको चाहिँ इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर्सको के भयो ट्रेड भयो त्यसैले डिसिसिभ भनेको डिसिजन लिन सक्ने इन्डिसिसिभ भनेको डिसिजन लिन नसक्ने गुड कम्युनिकेटर पोर कम्युनिकेटर त्यसै गुड मोटिभेटर पोर मोटिभेटर डिमोटिभेटर्स हैन त्यस्तो चाहिँ के रे इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर भयो स्ट्यान्ड अप टु द टप लेभल म्यानेजमेन्ट त्यसपछि के रे कम्प्लेनिङ अबाउट टप लेभल म्यानेजमेन्ट भनेको के हो भन्दा तपाईको कुनै पनि इफेक्टिभ प्रोजेक्ट म्यानेजर छ भने टप लेभल म्यानेजमेन्टले यसमा किन यति धेरै एक्सपेन्स गर्ने भनेर भनेको बेलामा टप लेभल म्यानेजमेन्टसँग उले आर्ग्यु गर्छ यसको इम्पोर्टेन्सको बारेमा भन्छ भने त्यो चाहिँ इफेक्टिभ प्रोजेक्ट म्यानेजर हो र जसले चाहिँ के भन्छ त्यो बेलामा स्ट्यान्ड अप गर्न सक्दैन तर कम्प्लेन मात्र गर्छ पैसा भएन त्यही भएर गर्न सकिन टप म्यानेजमेन्टको कमिटमेन्ट भएन भन्यो भने चाहिँ त्यो चाहिँ के भयो इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर भयो सपोर्ट टिम मेम्बर्स ल्याक टिम स्पिरिट त्यसपछि इन्करेज न्यू आइडियाज कन्जर्भेटिभ छ भने इनइफेक्टिभ प्रोजेक्ट म्यानेजर भयो तर नयाँ आइडियालाई कसरी इन्करेज गर्छ भने त्यो चाहिँ इफेक्टिभ प्रोजेक्ट म्यानेजर भयो यसमा बुझ्नुभयो इफेक्टिभ र नन इनइफेक्टिभ प्रोजेक्ट म्यानेजरको डिफरेन्स तपाईले सुन्नु भएको छ कि छैन भने मैले कसरी थाहा पाउने यस सर सुन्नु भएको छ सुनिरहेको छ तपाईले मेसेज पनि पढाउन नमिल्दो रहेछ हैन सुनिया छैन भने त कसरी थाहा हुने कुरा
होइन सर सुनेन भने हामीले भनिहाल्छौँ नि सुन्नु नै भएन भने कसरी भन्नुहुन्छ होइन सुन्नु भएन भने त अनि सुनेनम सर भनेर भन्ने हुन्छ नि त च्याटमा हुन्छ नि भन्ने हुन्छ इन्टरनेट गयो भने भनेको मात्र हो ल हुन्छ म यहाँसम्म बुझ्नु भयो भने यहाँ थप के भन्नुपर्ने छ थप नबुझेको कुरा केही छ छैन सर अब प्रोजेक्ट म्यानेजरलाई चाहिँ के भन्छ इन्टरपर्सनल र म्यानेजरियल स्किलहरू चाहिन्छ भनेर भनेको थियौँ होइन हामीले अस्ति इन्टरपर्सनल भनेको के हो भनेर पनि अलिअलि कुरा गरेका थियौँ प्रोजेक्ट म्यानेजर मस्ट बी पिपुल म्यानेजर भनेर भनेको छ होइन त्यो भनेको के भन्दा उसलाई चाहिँ के हुनुपर्छ त भन्दा हामीले यसमा एकदम धेरै फोकस चाहिँ दुईवटा कुरामा गरेका छौँ एउटा टिम स्पिरिटको कुरामा गरेका छौँ अर्को टप लेभल म्यानेजमेन्टलाई कन्भिन्स गर्न सक्ने मान्छे प्रोजेक्ट म्यानेजर राम्रो प्रोजेक्ट म्यानेजर बन्छ भनेर भनेका छौँ टिम लिडरको रूपमा प्रोजेक्ट म्यानेजरले एकदम धेरै रोल गर्नुपर्ने भएको हुनाले के इम्पोर्टेन्ट हो भन्दा यसमा सबैभन्दा बढी इम्पोर्टेन्ट मान्छे भनेको मान्छे नै हो ह्युमन रिसोर्स नै हो र ह्युमन रिसोर्सलाई म्यानेज गर्नुलाई चाहिँ तपाईँसँग एकदमै राम्रो स्किल इन्टरपर्सनल स्किल चाहिन्छ भन्ने कुरा गर्छ इन्टरपर्सनल स्किल भनेको के हो त भन्दाखेरि सफ्ट स्किल हो त्यो स्किलमा के पर्छ त भन्दा तपाईँको नेगोसिएसन पर्छ कम्युनिकेसन पर्छ इन्टरपर्सनल भनेको अर्थ थप के हो भन्दा तपाईँले के भन्छ कसरी मान्छेसँग गफ गर्नुहुन्छ भन्ने कुरा पनि तपाईँको इमोसनल इन्टेलिजेन्स भन्छ एउटा नयाँ शब्द अहिले भर्खरै भनेको म्यानेजमेन्टमा भर्खर कोइन भएको शब्द इमोसनल इन्टेलिजेन्स भन्ने शब्द लेख्नु त तपाईँको कपीमा इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ के हो भन्दा हामी म्यानेजमेन्टमा के भन्छौँ भन्दाखेरि म्यानेजमेन्ट गर्ने मान्छे चाहिँ इमोसनल्ली गाइड हुनुहुँदैन भनेर भन्छौँ तर इमोसनल इन्टेलिजेन्स हुनुपर्छ भनेर भन्छौँ इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ के हो भन्दा मान्छेको स्टेट अफ माइन्ड कस्तो छ भनेर थाहा पाएर त्यो स्टेट अफ माइन्ड अनुसार तपाईँले एक्ट गर्ने कुरालाई चाहिँ इमोसनल इन्टेलिजेन्स भन्छ त्यसमा के पर्छ त भन्दा इनर्जाइज एन्ड इनिसिएटर भनेर भन्छ होइन इन्टरपर्सनल स्किल्समा इनर्जाइज एन्ड इनिसिएटर भनेको तपाईँ आफै प्रोजेक्ट म्यानेजर इनर्जाइज छैन भने टिम मेम्बरले त्यो काम गर्दै गर्दा इनर्जी फिल गर्दैन र उसले चाहिँ के भन्छ सबैभन्दा डेडिकेटेड भएर काम गर्दैन भन्ने कुरा गर्छ कम्युनिकेसन तपाईँसँग एकदमै राम्रो कम्युनिकेसन स्किल चाहिन्छ जसले गर्दा तपाईँले के हुन्छ त भन्दाखेरि प्रोजेक्टमा के भइरहेको छ भन्ने कुरा तपाईँको टिम मेम्बरहरूलाई थाहा हुनुपर्छ र त्यो हामी सबैजना एउटै गोलतिर राम्रोसँग अगाडि बढिरहेका छौँ भन्ने कुरा थाहा पायो भने बल्ल टिम मेम्बरले के गर्छ त भन्दाखेरि टिम मेम्बरले तपाईँको प्रोजेक्टमा कन्ट्रिब्युट गर्छ इन्फ्लुएन्सिङ किन हुनुपर्छ त भन्दा तपाईँले टिम मेम्बरलाई पनि इन्फ्लुएन्स गर्न सक्नुपर्छ टप लेभल अफ म्यानेजमेन्टलाई पनि इन्फ्लुएन्स गर्न सक्नुपर्छ किनभने टप लेभल अफ म्यानेजमेन्टले तपाईँलाई बजेट दिनेदेखि लिएर सबै कुरामा कसले म्यानेज गर्छ त भन्दाखेरि टप लेभल म्यानेजमेन्टले गर्छ र टप लेभल म्यानेजमेन्टलाई तपाईँले इन्फ्लुएन्स गर्न सक्नु भएन भने तपाईँले जुन प्रोजेक्टमा रिसोर्स लिएर आउने कुरा छ बजेट भनेको रिसोर्स हो रिसोर्स लिएर आउने कुरा छ त्यसमा तपाईँ फेल हुनुहुन्छ लिडरसिप स्किल्स भनेको तपाईँहरूले बुझिहाल्नुहुन्छ तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसलाई कसरी तपाईँले लिडरसिप लिनुहुन्छ भन्ने कुराले त्यसको के भन्छ 40% प्रब्लम सल्भ हुन्छ भनेर भन्छ त्यो चाहिँ मोटिभेटर भनेको के भन्दा तपाईँले टिमलाई कसरी मोटिभेसन गर्नुहुन्छ नेगोसिएसन तपाईँको टिममा प्रब्लम आयो तपाईँले कसरी नेगोसिएट गर्नुहुन्छ त्यो सायद के रहेछ तपाईँको के भन्छ तपाईँले इन्सेन्टिभ दिने कुरा इन्सेन्टिभ भनेर बुझ्नुहुन्छ इन्सेन्टिभ भनेको बुझ्नुहुन्छ हेलो हजुर इन्सेन्टिभ भने कसैलाई थाहा छ भन्नु त थाहा भएन जस्तो हामीले जुन स्यालेरी दिन्छौँ नि मान्छेलाई त्यो पनि हामी इन्सेन्टिभ भनेर भन्छौँ के इन्सेन्टिभ भनेको स्यालेरीकै फर्ममा मात्र हुन्छ भन्ने छैन इकोनोमिक्समा सबैभन्दा बढी युज हुने शब्द हो इन्सेन्टिभ भनेको चाहिँ सबै तपाईँले पाउने बेनिफिटलाई इन्सेन्टिभ भनेर भन्छ जस्तो तपाईँ के अरे चाहिँ कुनै सामान किन्न जानुभयो त्यो सामानले तपाईँलाई के भन्छ जस्तो तपाईँले पैसा तिर्नुहुन्छ नि तपाईँले किन तिर्नुहुन्छ भन्दा बिकज यु आर गेटिङ इन्सेन्टिभ फ्रम दि गुड्स भनेर भन्छ इकोनोमिक्समा चाहिँ फेरि यसमा मैले यसमा अर्कै अर्थमा भने होइन तर त्यो इन्सेन्टिभ भनेको के भन्दा तपाईँले पाउने बेनिफिट जेबाट बेनिफिट पायो भने तपाईँले पैसा हालेर किने पनि बेनिफिट भयो तपाईँले काम गर्नुहुन्छ काम गरेको बापत अफिसले तपाईँलाई तलब दिन्छ बोनस दिन्छ भत्ता दिन्छ जे दिन्छ त्यो सबै कुरा चाहिँ के हो त भन्दा इन्सेन्टिभ हो तपाईँलाई अरू नै कुरामा पनि नेगोसिएसन जस्तो कन्फ्लिक्ट एराइज हुन सक्छ तपाईँको कुनै गोल मिट गर्ने कुरामै कन्फ्लिक्ट एराइज भयो भने त्यसलाई पनि नेगोसिएट गरेर रिजल्भ गर्नुपर्छ त्यही भएर नेगोसिएसन स्किल पनि के हो एउटा इम्पोर्टेन्ट स्किल हो प्रोजेक्ट म्यानेजरको त्यसैगरी प्रब्लम सल्भर हुनुपर्छ तपाईँ प्रब्लम देखा पर्यो अब प्रब्लम भयो अब के गर्ने भनेर आफै कन्फ्युज भयो भने के गर्छ त्यो मान्छेले राम्रोसँग तपाईँको इन्टरपर्सनल स्किल नभएको अथवा प्रोजेक्ट म्यानेजरले काम गर्न नसक्ने भन्ने कुरा थाहा हुन्छ
पर्सपेक्टिभ नेचर, त्यसपछि रिजल्ट ओरिएन्टेड हुनुपर्छ, ग्लोबल लिटरेसिज भनेको संसारको सबै कुराहरू तपाईँलाई थाहा हुनुपर्छ। किन थाहा हुनुपर्छ भन्दाखेरि के भन्छ तपाईँले इन्टरनेट अहिले हामीले इन्भाइरोमेन्टको कुरा पनि पढाएको छौँ। बाहिर के भएको छ, कस्तो इन्भाइरोमेन्टमा प्रोजेक्टलाई चाहिँ काम गर्न सकिन्छ, कस्तो खालको टेक्नोलोजी आएको छ भन्ने कुरा ग्लोबल लिटरेसी भएन भने पनि के हुन्छ भन्दा प्रोजेक्ट इम्प्लिमेन्टेसनमा गाह्रो हुन्छ। प्रब्लम सल्भिङ युजिङ प्रब्लम ट्री भनेको छ। प्रब्लम ट्री भनेको के होला त भनेर अब हामी पढ्छौँ। प्रब्लम ट्री भनेको चाहिँ एउटा स्पेशल टुल हो, सानो टुल हो। त्यो टुल चाहिँ के हुन्छ भन्दा त्यसले तपाईँलाई कुनै पनि प्रब्लमको इनर डेप्थसम्म पुग्नलाई मद्दत गर्छ। त्यो चाहिँ तपाईँलाई एक्जाममा पनि कुनै प्रब्लम ट्री बनाऊ भनेर आउन सक्छ। त्यही भएर तपाईँले अब फर्दर स्लाइड्सहरू चाहिँ अलिक ध्यान दिएर सुन्नु होला है त। द इसेन्सियल इन्टरपर्सनल एन्ड म्यानेजर स्किल, इनर्जाइज एन्ड अब अघि हामीले भनेको कुराहरू नै छ यसमा। इनर्जाइज एन्ड इनिसिएटर्स, फिटनेस, फुल अफ एनर्जी, वर्क अन्डर प्रेसर एन्ड अड कन्डिसन्स, इन्फ्लुएन्सिङ भनेको एबिलिटी टु गेट पिपल टु डु वाट दे वान्ट अदरवाइज, कम्युनिकेसन भनेको एक्सप्रेसिङ आइडियाज इन रिटन अर ओरल फर्म, अनि त्यसपछि इन्स्योर सिम्प्लिसिटी एन्ड क्ल्यारिटी, नो कम्प्लेक्सिटी एन्ड एम्बिग्युटी। एम्बिग्युटी भनेको त अस्ति मैले भनिसकेँ है तपाईँहरूलाई। एम्बिग्युटी भनेको कुनै पनि एउटा यस्तो शब्द अथवा एउटा यस्तो कुरा जसले दुईटा मिनिङ अर्थ राख्छ, क्लियर छैन, फजी छ भने त्यसलाई हामी एम्बिगियस भन्छौँ, एम्बिग्युटी भन्छ त्यसलाई है। कम्प्लिटनेस एन्ड कम्प्रिहेन्सिभनेस, डेप्थ अफ द इस्युज, एडिक्वेट फिडब्याक इफ नेसेसरी, यो सबै कुराहरू चाहिँ के हो, कम्युनिकेसन भित्रको यो कुरा हुनुपर्छ भनेर भनेको है। लिडरसिप चाहिँ के हो भन्दा इम्पार्ट भिजन, गेन कन्सेन्सस फर गोल्स, इस्टाब्लिस डिरेक्सन, इन्सपायर, मोटिभेट, सेल्फ एस्योर्ड। मोटिभेटर भनेको इनर्जाइज पिपल टु एचिभ हाई लेभल अफ पर्फर्मेन्स, टु ओभरकम ब्यारियर्स, टु चेन्ज। रिजल्ट ओरिएन्टेड, नट जस्ट कम्प्लिट वर्क फर वर्क's sake but to achieve the project's objective। तपाईँले रिजल्ट ओरिएन्टेड भनेको के हो त भन्दाखेरि तपाईँले जे गर्न पर्ने थियो त्यही कुरा गर्ने। तपाईँले काम त सक्नुभयो, तर जे तपाईँले अब्जेक्टिभ राखेर जे कुरा एचिभ गर्छु, डेलिभरेबल्स हाम्रो जे हो भनेको थियो त्यही कुरा आएन भने त हाम्रो रिजल्ट ओरिएन्टेड त भएन। काम मात्र सक्यो, प्रोसेस ओरिएन्टेड मात्र भयो होइन। त्यही भएर रिजल्ट ओरिएन्टेड पनि हुनुपर्छ। नेगोसिएसन भने के हो त, एबिलिटी टु रिजल्भ कन्फ्लिक्ट, एचिभ कन्सेन्सस, अन्डरस्ट्यान्ड द बेस्ट सल्युसन टु द प्रब्लम, पर्सपेक्टिभ नेचर, एबिलिटी टु लुक बियोन्ड द टिम, सी हाउ प्रोजेक्ट एन्ड टिम फिट इन्टु द अर्गनाइजेसन, प्रब्लम सल्भर, एबल टु डिल विथ द प्रब्लम्स, ह्याभ प्रब्लम सल्भिङ एटिट्युड, ह्याभ प्रब्लम एनालाइसिस, नो हाउ भनेको चाहिँ के होइन, अघि हामीले जुन प्रब्लम ट्रीको कुरा गरिरहेको छौँ त्यो कसरी गर्ने, प्रब्लमलाई कसरी एनालाइसिस गर्ने भन्ने कुरा पनि थाहा हुनुपर्छ भनेर भनेको छ। ग्लोबल लिटरेसिज भनेको एबिलिटी टु वर्क इन क्रस कल्चरल इन्भाइरोमेन्ट, अन्डरस्ट्यान्ड क्रस कल्चरल इस्युज। मैले अस्ति एउटा एक्जाम्पल दिएको थिएँ नि तपाईँहरूलाई, के अरे यो ग्लोबल लिटरेसिजमा के अरे म्याकडोनल्डको एक्जाम्पल दिए जस्तो लाग्छ होइन। म्याकडोनल्ड चाहिँ इन्डियाबाट फर्केर जानु पर्यो, किन जानु पर्यो सुरुमा भन्दाखेरि बिकज दे वर सेलिङ बिफ एन्ड पोर्क इन इन्डिया विच इज अ हिन्दू कन्ट्री, नट अ हिन्दू कन्ट्री बट मोस्ट अफ द पपुलेसन, मोस्ट अफ द पिपल इन द इन्डिया आर हिन्दू, सो दे फेस डिफिकल्टी ड्यू टु द बिफ एन्ड द पोर्क भनेर भनेको थियो होइन। ग्लोबल लिटरेसिज पनि तपाईँलाई चाहिन्छ। तपाईँ प्रोडक्ट कस्तो बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि डिपेन्ड गर्छ होइन। त्यो चाहिँ प्रब्लम ट्री। अब प्रब्लम ट्री भनेको चाहिँ के हो त भन्दा प्रब्लम ट्री भनेको चाहिँ प्रब्लम सल्भिङ युजिङ द प्रब्लम ट्री भनेर भन्छ। यसमा तीनवटा कुरा यसले भन्यो। एउटा कुरा एक्जामिन द प्रब्लम, एनालाइज द प्रब्लम र डेभलप अ प्रब्लम ट्री भनेर भन्यो होइन। अब हामीले यो किन पढ्छौँ त प्रब्लम ट्री भन्ने कुरा चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ। प्रब्लम ट्रीले तपाईँलाई के दिन्छ भन्दा कुनै पनि एउटा प्रब्लम तपाईँकोमा अराइज भयो, त्यो प्रब्लमको कसरी डेप्थसम्म पुग्ने भन्ने कुरा चाहिँ तपाईँलाई सिकाउँछ। अब यसको प्रोसेस के होला त भन्दा फेरि यसमा कसरी हुन्छ अब डेभलपिङ अ प्रब्लम ट्रीको स्टेप्सहरू चाहिँ के हो त भन्दाखेरि आइडेन्टिफाई मेजर प्रब्लम एक्जिस्टिङ विदिन द स्टेटेड प्रब्लम एरियाज। अब तपाईँलाई के अरे यो चाहिँ हामीलाई प्रब्लम हुन्छ भन्ने कुरा लाग्यो, त्यो लाग्यो भने के मेजर प्रब्लम्स हुन्छ त पहिला त्यो कुरालाई तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि तपाईँले के गर्नु पर्यो भन्दा एनालाइज देयर इन्टर रिलेसनसिप एन्ड कमन इस्युज, डिटरमाइन द कोर प्रब्लम अमङ द मेजर प्रब्लम। अब त्यो जुन तपाईँले अघि मेजर प्रब्लम्सहरू छुट्याउनु भयो त्यसको कोर के भन्छ, कोर प्रब्लम चाहिँ के हो त, केले गर्दाखेरि त्यो प्रब्लमहरू अराइज भएको हो त भन्ने कुरा आइडेन्टिफाई गर्नु भन्छ है। राइट द कजेस अफ द मेजर प्रब्लम, राइट इफेक्ट्स कज बाई द कोर प्रब्लम। अब त्यसपछि के गर्ने त भन्दाखेरि त्यो इफेक्ट्स चाहिँ के हुनसक्छ त तपाईँको त्यो प्रब्लम जुन तपाईँले भन्नुभयो त्यो प्रब्लमले के कुरा चाहिँ कोर प्रब्लमले के कुरा इफेक्ट क्रिएट गर्न सक्छ, त्यसले के इफेक्ट लिएर आउँछ त भन्ने कुरा आइडेन्टिफाई गर्नुहोस्। त्यसपछि फर्म अ डायग्राम अफ प्रब्लम ट्री सोइङ कजेस इफेक्ट एन्ड प्रब्लम्स। अब यसमा अरू डायग्राम भनेर धेरै झुकिरहनु पर्दैन, तीनटा कुरा हुँदो रहेछ, कजेस इफेक्ट र प्रब्लम्स हुँदो रहेछ। Review the diagram as a whole, verify its validity and completeness, repeat from step 2 if required.
तपाईँलाई थप अर्को प्रब्लम लाग्यो भने फेरि के गर्नुहोस् भन्दा स्टेप 2 बाट फेरि रिपिट गर्नुहोस् भनेर भन्छ। मेजर प्रब्लम्स त हामीले सुरुमै आइडेन्टिफाई गर्यौँ, त्यो चाहिँ मेजर प्रब्लमभित्र स्टेप 2 मा गएर के गर्ने भनेको छ त भन्दा एनालाइज देयर इन्टर रिलेसनसिप एन्ड कमन इस्युज होइन, डिटरमाइन द कोर प्रब्लम एमङ द मेजर प्रब्लम। अहिलेको मेजर प्रब्लममा कोर प्रब्लम के हो त, केले गर्दाखेरि त्यो मेजर प्रब्लम्सहरू चाहिँ अराइज भइरहेछ भन्ने कुरा थाहा पायो भने हामीले के गर्न सक्ने रहेछौँ भन्दा त प्रब्लम ट्री बनाउन सक्ने रहेछौँ। अब प्रब्लम ट्री कस्तो हुन्छ त भन्ने कुरा चाहिँ एक्जाम्पलमा है त। हामीले कहाँबाट सुरु गर्छौँ, मेजर प्रब्लम्सहरू आइडेन्टिफाई गर्नेबाट सुरु गर्छौँ होइन। के हो त, सबैभन्दा पहिला मेन प्रब्लम 1 2 इस्युजहरू के हो भनेर आइडेन्टिफाई गर्ने। त्यसपछि के गर्ने त भन्दा त्यसले जेनेरेट गर्ने कोर प्रब्लम के हो त, हाम्रो असर गर्छ भन्ने कुरा। हेलो हजुर, तपाईँले बोलेको सुनिरहेको छ, के भयो भन्नु त? होइन, प्राकीकोमा माइक खुलै थियो, त्यही भएर डिस्टर्ब भयो। सबैभन्दा पहिला हामीले के गर्दो रहेछौँ त, मेजर प्रब्लम्सहरू आइडेन्टिफाई गर्दो रहेछौँ। त्यो मेजर प्रब्लम्सले हामीलाई के प्रब्लम दिन्छ, हामीलाई के अप्ठ्यारो पार्छ भन्ने कुरा आइडेन्टिफाई गर्छौँ। त्यसपछि त्यसको इफेक्ट्सहरू आइडेन्टिफाई गर्छौँ। त्यसपछि त्यसको कजहरू आइडेन्टिफाई गर्छौँ। त्यसपछि त्यसलाई केले कन्ट्रिब्युट गर्छ त, केले त्यसलाई चाहिँ कज गर्छ भन्ने कुरा आइडेन्टिफाई गर्छौँ। यसलाई हामी के भन्छौँ त, प्रब्लम ट्री भनेर भन्छौँ। तपाईँहरू कपी बोकेर बस्नु भएको छ भने यो स्टेप्सहरू एकचोटि लेख्नुहोस् त 6 वटा। म तपाईँलाई स्लाइड दिन्छु, त्यही पनि तपाईँले लेख्नु हो भने तपाईँलाई सजिलो हुन्छ भनेर है। स्क्रिनसट यो लेख्नुभन्दा यसो गर्नु, यो डायग्राम बनाउनुहोस् ल अहिले है। स्क्रिनसट ल्याए जस्तो हुँदैन लेखेको, जाँचमा स्क्रिनसट टाक्न पाइँदैन, जाँचमा त स्लाइड बनाउनु भयो। मेजर प्रब्लम्सबाट सुरु गर्छौँ, कोर प्रब्लम आइडेन्टिफाई गर्छौँ, त्यसपछि त्यसको कज पत्ता लगाउँछौँ, इफेक्ट पत्ता लगाउँछौँ। त्यसपछि त्यो कजहरू केले कन्ट्रिब्युट गर्छ, केले गर्दाखेरि त्यो प्रब्लम हुन्छ भन्ने कुरा कन्ट्रिब्युटिङ फ्याक्टरहरू पत्ता लगाउँछौँ। ठिक छ, यहाँसम्म बनाइसक्नुभयो? बनाउँदै हो सर। ल सक्यो? यस सर। ल अब हामी त्यसपछि के गर्छौँ त भन्दा एउटा एक्जाम्पल हेर्छौँ। एक्जाम्पलमा चाहिँ के छ त भन्दाखेरि तपाईँको मेजर प्रब्लम चाहिँ के छ भन्दा डेटोरेटेड वाटर सिस्टम होइन, अनि फ्यु सर्भिस कनेक्सन्स छ होइन। त्यो दुइटै कुराले के कोर प्रब्लम आइडेन्टिफाई गरेर त्यो दुइटै कुरा भएको कारणले के भयो त भनेर पत्ता लगायो भने ल्याक अफ सफिसियन्ट क्लिन वाटर, एउटा चाहिँ वाटर सिस्टम डेटोरेटेड छ भनेको बिग्रेको छ, अर्को चाहिँ फ्यु सर्भिस कनेक्सन्सको कारणले के भयो भन्दा ल्याक अफ सफिसियन्ट क्लिन वाटर भयो। अब ल्याक अफ सफिसियन्ट क्लिन वाटर भयो भने त्यसले के इफेक्ट क्रिएट गर्छ त भन्दा हाई रेट अफ डिजिज चाहिँ हुन्छ भनेको। मान्छेले स्वास्थ्य के अरे राम्रो खानेपानी खान नपाएपछि के हुन्छ त भन्दा त्यहाँ डिजिज फैलिन्छ। अब त्यसको कजहरू
के हो त डेटोरेटेड वाटर सिस्टम हुनुको कज के हो त भन्दा इन्सफिसियन्ट मेन्टेनेन्स फन्ड अर्को चाहिँ के हो त भन्दा फ्यु सर्भिस कनेक्सन किन भएको त भन्दा करप्सन इन ब्युरोक्रेसीको कारणले भएको भनेर आइडेन्टिफाई गरेको छ अब त्यसको लागि कन्ट्रिब्युट गर्ने फ्याक्टरहरू चाहिँ के हो त कजहरू केले गर्दा भएको त भन्दाखेरि इन्सफिसियन्ट मेन्टेनेन्स फन्ड चाहिँ के कारणले भएको भन्दा ल्याक अफ टप म्यानेजमेन्ट सपोर्ट टप म्यानेजमेन्टले सपोर्ट नगरेको कारणले इन्सफिसियन्ट मेन्टेनेन्स फन्ड भयो अनि त्यसपछि ब्युरोक्रेसीमा करप्सन चाहिँ के कारणले भयो त भन्दा लो ब्युरोक्रेटिक इन्कम भन्छ अब हामीले तपाईँलाई प्रब्लम सल्भ गर्नु पर्यो भने के कुरा गर्दा भन्दा थाहा हुने रहेछ त भन्दा कन्ट्रिब्युटिङ फ्याक्टरलाई मिनिमाइज गर्नुभयो भने के हुन्छ त भन्दा तपाईँको प्रब्लम पनि सल्भ हुन्छ ल्याक अफ टप म्यानेजमेन्ट सपोर्ट भयो टप म्यानेजमेन्टले सपोर्ट गर्यो के भन्छ सफिसियन्ट मेन्टेनेन्स फन्ड दियो भने डिटोरेटेड वाटर सिस्टम त बन्ने रहेछ हैन त्यसै गरी लो ब्युरोक्रेटिक इन्कम छ भने ब्युरोक्रेटिक इन्कमको बारेमा ध्यान दिने हो भने करप्सन इन ब्युरोक्रेसी घट्छ त्यो करप्सन घट्यो भने के हुन्छ त भन्दा फ्री सर्भिस कनेक्सन चाहिँ इम्प्रुभ हुन्छ त्यो इम्प्रुभ हुने बित्तिकै के हुन्छ ल्याक अफ सफिसियन्ट क्लिन वाटर भन्ने हाम्रो जुन कोर प्रब्लम छ त्यो सल्भ हुन्छ त्यो सल्भ भइसकेपछि हाम्रो यसको इफेक्ट पनि मिटिगेट भएर जान्छ हाई रेट अफ डिजिज चाहिँ मिटिगेट भएर जान्छ भनेपछि यो चाहिँ यसलाई हामी के भन्छौँ त के भन्छौँ यसलाई अहिले जे बनाएको छ कुरालाई यसलाई के भन्छौँ हेलो यसलाई हामी प्रब्लम ट्री भनेर भन्छौँ के ल तपाईँहरूलाई एउटा के अरे क्लास वर्क जस्तो दिन्छु म क्लास वर्क होइन होमवर्क दिन्छु है तपाईँले भोलिको क्लासमा चाहिँ एउटा कुनै जुन तपाईँले आफै मेजर प्रब्लम्सहरू आइडेन्टिफाई गरे हुन्छ दुईटा मेजर प्रब्लम्स आइडेन्टिफाई गरेर प्रब्लम ट्री बनाउनु के बनाए पनि हुन्छ अहिलेको के भन्छ कोभिडको के भन्छ बेड नपुगेको कुरा हस्पिटल सिस्टम नभएको कुरा लेखे पनि भयो होइन जेको भए पनि तपाईँले एउटा के बनाउनुहोस् भन्दा प्रब्लम ट्री बनाउनुहोस् सबैजनाले प्रब्लम ट्री बनाएर भोलि हामी के गर्छौँ भन्दा हाम्रो फर्स्ट हाफ चाहिँ तपाईँहरूको प्रब्लम ट्री सेयर गरेर तपाईँले एक्सप्लेन गर्नुहुन्छ तपाईँहरू जो आउनुहुन्छ भोलिदेखि जाने है त तपाईँको यसमा म के अरे भोलिको एटेन्डेन्स चाहिँ यसकै आधारमा मात्रै गर्छु है ठिक छ ल लेख्नुहोस् तपाईँ लेख्नुभयो के अरे यो चाहिन्छ यो लेख्नुपर्छ यो एक्जाम्पल चाहिन्छ भने एक्जाम्पल पनि लेख्नुहोस् एकछिन 2 मिनेट लेख्नुभयो ल त्यसो तपाईँहरूले अब होमवर्क चाहिँ के गर्नु भन्दा मेजर प्रब्लम्स आइडेन्टिफाई गर्नु अनि यस्तै गरी तपाईँहरूले के गर्नु भन्दा प्रब्लम ट्री बनाउनुहोस् भोलि हामी त्यसमा डिस्कस गर्छौँ है त कसको प्रब्लम ट्री सबैको प्रब्लम ट्री हेरेर हामी के भन्छ फर्स्ट हाफ चाहिँ तपाईँको एटेन्डेन्स त्यसकै आधारमा गर्छौँ भोलि है एटेन्डेन्स तपाईँको के भन्छ इभ्यालुएसन जो साथीहरू आज आउनु भएको छैन उहाँहरूलाई पनि भनिदिनुहोस् है त तपाईँको सेयर गर्नुहुन्छ होला नि होइन यसमा यस्तो यस्तो छ भनेर ल त्यसपछि रोल्स अफ प्रोजेक्ट म्यानेजर यो पनि ग्रुपमा कुरा गरिदिनु है त तपाईँको चाहिँ रोल्स अफ प्रोजेक्ट म्यानेजर पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूको एक्जाममा आउन सक्ने मध्ये एउटा क्वेसन हो रोल अफ प्रोजेक्ट म्यानेजर भनेको के हो त रोल्स आर एन अर्गनाइज सेट अफ बिहेभियर्स रिलेटेड टु एन आइडेन्टिफाइएबल पोजिसन भनेर भनेको छ त्यो भनेको प्रोजेक्ट म्यानेजरको के भन्छ एउटा आइडेन्टिफाइएबल पोजिसन भयो त्यो पोजिसनको रोल्स के हो त भन्दाखेरि चाहिँ सेट अफ बिहेभियर्स कस्तो हुनुपर्छ त भनेर भनेकोलाई चाहिँ रोल्स अफ प्रोजेक्ट म्यानेजर भनेर बनाएको छ त्यसमा के हुन्छ त भन्दा एउटा लिडरसिप चाहियो अर्को ब्यालेन्सिङ चाहियो अर्को डिसिसिभ चाहियो अर्को इन्फर्मेसन रोल चाहियो यो रोलहरू चाहिँ कस्तो हो त भन्दाखेरि प्रोजेक्ट डेफिनेसन रेस्पोन्सिबिलिटी अफ प्रोजेक्ट डेफिनेसन प्रोजेक्ट डिफाइन कसले गर्छ त भन्दा प्रोजेक्ट म्यानेजरले डिफाइन गर्छ हामी के गरिरहेछौँ भन्ने कुरा प्रोजेक्टमा टिम बिल्डिङ गर्ने काम कसले गर्छ प्रोजेक्ट म्यानेजरले नै गर्छ स्टेक होल्डरलाई कसले म्यानेज गर्छ त्यसपछि त्यो पनि प्रोजेक्ट म्यानेजरले नै गर्छ त्यसपछि प्लानिङ कसले गर्छ उसैले गर्छ होइन अर्गनाइजेसन डिजाइन त्यसपछि इम्प्लिमेन्टेसन त्यसपछि प्रोग्रेस एन्ड कन्ट्रोल कस्तो भइरहेछ भन्ने कुरा फाइनेन्सियल म्यानेजमेन्ट चेन्ज म्यानेजमेन्ट कन्फ्लिक्ट म्यानेजमेन्ट प्रोग्राम प्रोजेक्ट आउटपुट डेलिभरी भनेको हाम्रो फाइनल आउटपुट जे हो त्यसलाई हामी डेलिभरी भनेर भन्छौँ अस्ति भनिसके त्यसपछि प्रोजेक्ट टर्मिनेसन म्यानेजमेन्ट टर्मिनेसन भनेको हामीले कसरी प्रोजेक्ट क्लोजिङ गर्छौँ भन्ने कुरा पनि कसले म्यानेज गर्छ त भन्दा प्रोजेक्ट म्यानेजरले म्यानेज गर्छ अब टर्मिनेसनलाई म्यानेजमेन्ट किन भनिरहेको त भन्दा अस्ति मैले भनेको थिएँ टर्मिनेसन गर्ने बेलामा हामी के भन्छ डेलिभरी जे आएको छ त्यो डेलिभरी हामी क्लाइन्टलाई अथवा तपाईँको
स्पोन्सर जो हो त्यसलाई डेलिभर गर्छौँ। त्यो डेलिभर गरिसकेपछि के गर्छौँ त भन्दाखेरि हामीले जे कामहरू गरेका छौँ त्यो सबैको डकुमेन्टेसनलाई वेल म्यानेज गर्छौँ। किनभने प्रोजेक्ट म्यानेजमेन्टमा हामी के भन्छौँ त भन्दा समथिङ द्याट इज नट रिटन इज नट डन भनेर भन्छौँ भनेर भनिहाल्यो तपाईँहरूलाई होइन। त्यही भएर प्रोजेक्ट टर्मिनेसन म्यानेजमेन्ट पनि एउटा इम्पोर्टेन्ट रोल अफ प्रोजेक्ट म्यानेजर हो भनेर भन्छ। र यही कुरा मैले तपाईँहरूलाई होमवर्क दिएँ है। सेलेक्ट अ प्रब्लम, एनालाइज द प्रब्लम, ड्र द प्रब्लम ट्री भन्ने जुन छ यो तपाईँहरूलाई होमवर्क दिएको। यो एउटा च्याप्टर हामीले सकायौँ। अब अर्को च्याप्टर हामी सुरु गर्छौँ है त। यो फर्स्ट च्याप्टर होइन, फर्स्ट चाहिँ इन्ट्रोडक्सन भन्ने थियो, त्यसपछि हामीले PMBOK भन्ने च्याप्टर पढेको हो, प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज भन्ने। सेकेन्ड च्याप्टर सक्यो, फर्स्ट र सेकेन्ड। त्यसपछि हामी प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भनेको के हो त भनेर पढ्छौँ है त। यो प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भित्र चाहिँ प्रोग्राम म्यानेजमेन्ट भनेको के हो, पोर्टफोलियो एन्ड प्रोजेक्टमा थर्ड च्याप्टरै भन्ने त होइन, तर तपाईँको जुन सिलेबस अनुसार छ नि च्याप्टर त यहाँ धेरैवटा च्याप्टरको मिसाएको छ होइन। तपाईँको बुक पनि नभएर अब यो यही च्याप्टर भन्न त मिल्दैन, तर के छ भने तपाईँको सिलेबस अनुसार चाहिँ हामी थर्ड टपिकमा छिर्यौँ। अब ठिक छ। त्यो सेकेन्डमा केही कुरा बाँकी छ, म त्यसलाई पछि तपाईँलाई पढाउँदाखेरि रिपिट गर्छ। सबै कुरा उस्तै जस्तो सुनिन्छ, यसमा अलिक कन्फ्युजिङ छ कि यो तपाईँहरू झुकिनुहुन्छ। त्यही भएर मैले क्लास चाहिँ लिनुहोस् एटलिस्ट भनेर भने। क्लास लिनुभयो भने चाहिँ तपाईँहरूलाई कमसेकम बुझ्न सजिलो हुन्छ। टर्मिनोलोजीहरू सबै उस्तै छ। प्रोग्राम म्यानेजमेन्ट भनेको र पोर्टफोलियो म्यानेजमेन्ट भनेको एउटै कुरा जस्तो हो। तपाईँ कन्फ्युज हुनुहुन्छ पछि पढ्दा, आफैले पढ्दा, किनकि बुकमा पनि त्यही भेट्नुहुन्छ, मैले लेखेको स्लाइडमा पनि त्यही भेट्नुहुन्छ। मैले भन्दाखेरि सुन्नु भएको छ भने मात्रै डिफ्रेन्स यस्तो डिफ्रेन्स हो भनेर भन्न सकिन्छ, नत्र कन्फ्युजिङ हुन्छ। त्यही भएर क्लास चाहिँ लिनुहोस् है त। प्रोग्राम म्यानेजमेन्ट, पोर्टफोलियो एन्ड पोर्टफोलियो म्यानेजमेन्ट, त्यसपछि प्रोजेक्ट म्यानेजमेन्ट अफिस भनेको के हो, ड्राइभर्स अफ प्रोजेक्ट सक्सेस र इनिभिटर्स अफ प्रोजेक्ट सक्सेस भनेर हामी पढ्छौँ यो च्याप्टरमा। प्रोग्राम म्यानेजमेन्ट, अ ग्रुप अफ प्रोजेक्ट्स म्यानेज टुगेदर इन अ कोअर्डिनेटेड वे टु अब्टेन बेनिफिट्स नट अभाइलेबल फ्रम म्यानेजिङ देम इन्डिभिजुअली। प्रोग्राम मे इन्क्लुड एलिमेन्ट्स अफ रिलेटेड वर्क आउटसाइड अफ द स्कोप अफ द डिस्टिङ प्रोजेक्ट्स भनेर भन्छ। अब प्रोग्राम म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि हामीले डिफ्रेन्ट प्रोजेक्टहरू, एउटा दुईटा तीनटा प्रोजेक्टहरू, चारवटा प्रोजेक्टहरू, जतिवटा पनि हुनसक्छ नम्बर अफ प्रोजेक्ट्स, त्यो सबै प्रोजेक्टहरूलाई चाहिँ एउटा प्रोजेक्टलाई एउटा टास्क हो भनेर मानेर एउटै के भन्छ प्रोजेक्ट जस्तो मानेर म्यानेज गर्यौँ भने त्यसलाई हामी के भन्छौँ त प्रोग्राम म्यानेजमेन्ट भनेर भन्छौँ। भनेको तपाईँको कुनै पनि एउटा अर्गनाइजेसनभित्र डिफ्रेन्ट प्रोजेक्टहरू हुनसक्छ। जस्तो मैले तपाईँलाई सधैँ दिइराख्ने इक्जाम्पलमा जिलेट भन्ने कम्पनी छ। जिलेट भन्ने कम्पनीले 5वटा प्रोडक्ट बनाउँछ भने त्यो 5वटा प्रोडक्ट उसले एकैचोटि इन्भेन्सन गर्न खोजेको छ भने 5वटा प्रोडक्ट बनाउनलाई उसले जुन डिफ्रेन्ट प्रोजेक्टहरू बनाइरहेको छ त्यो प्रोजेक्टहरूलाई एकै ठाउँमा लिएर आएर एउटै मान्छेले म्यानेज गर्यो भने त्यसलाई के भन्छौँ त हामी प्रोग्राम म्यानेजमेन्ट भनेर भन्छौँ अथवा प्रोग्राम भनेर भन्छौँ। प्रोग्राम मे इन्क्लुड एलिमेन्ट्स अफ रिलेटेड वर्क आउटसाइड अफ द स्कोप अफ अ डिस्टिङ प्रोजेक्ट्स। अब कस्तो पनि हुनसक्छ भन्दाखेरि तपाईँको एउटा अर्गनाइजेसन छ, जस्तो म अहिले अर्को इक्जाम्पल दिएँ, रियल भन्ने एउटा कम्पनी छ। त्यो रियल भन्ने कम्पनीले जुस पनि बनाउँछ, के भन्छ टुथपेस्ट पनि बनाउँछ होइन। तर जुस र टुथपेस्ट दुइटै कुरा त एकअर्कासँग रिलेटेड छैन भने के हुन्छ त भन्दाखेरि अघि हामीले तल्लो डेफिनेसनले भने अनुसार वर्क आउटसाइड अफ द स्कोप अफ द डिस्टिङ प्रोजेक्ट भनेको जुस बनाउने प्रोजेक्टको के भन्छ स्कोप जे हो त्योसँग के भन्छ मञ्जन बनाउने प्रोजेक्टको हुँदैन। मञ्जन बनाउने प्रोजेक्टको जुन के भन्छ स्कोप छ त्यो जुस बनाउने प्रोजेक्टको स्कोप इन्टर रिलेटेड हुँदैन। तर त्यो दुइटै कहाँनिर इन्टर रिलेटेड हुन्छ भन्दाखेरि कम्पनीको नयाँ मोडिफिकेसन गरेर रेभिन्यू जेनेरेट गर्ने कुरामा ती दुइटा रिलेटेड हुन्छन्। त्यही कारणले गर्दा के हुन्छ त्यो एउटै मान्छेले हेरिरहेछ र त्यसलाई एउटै प्रोजेक्ट हो भनेर मानेर काम गरिरहेछ भने त्यसलाई हामी प्रोग्राम म्यानेजमेन्ट भनेर भन्छौँ। यसलाई तपाईँले सजिलो भाषामा बुझ्दाखेरि के हो त भन्दा इन्टर रिलेटिङ डिफ्रेन्ट प्रोजेक्ट्स टुगेदर इज प्रोग्राम म्यानेजमेन्ट भनेर बुझे हुन्छ। ठिक छ, यहाँसम्म बुझ्नुभयो? एनी कन्फ्युजन? नो सर। प्रोग्राम म्यानेजमेन्ट इन्भल्भ सेड्युल प्रोजेक्ट्स अन अ मास्टर प्रोग्राम प्लान। जस्तो 2 वर्षभित्र हामीले यो मञ्जन पनि बनाउनु पर्ने छ, के भन्छ 2 वर्ष लङ टाइम हो, अलिक छोटो सम्झ्यौँ है त। 6 महिनाभित्र मञ्जन पनि बनाउनु पर्ने छ, रियल जुस पनि निकाल्नु पर्ने छ, नयाँ जुस पनि प्रडक्ट पनि निकाल्नु पर्ने छ भन्यो भने अब हामीले के गर्छौँ त भन्दाखेरि त्यो कम्पनीभित्र
रियल भन्ने कम्पनीभित्र त तपाईँको दुईटा डिफ्रेन्ट मान्छेहरू के भन्छ रिसोर्स त हामीले के भन्छ एकअर्कामा युज गरेर हुन सक्छौँ भनिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तो के भन्छ टेक्निकल मान्छे ठ्याक्कै मन्जनी बनाउने मान्छे ठ्याक्कै जुसे बनाउने मान्छे मात्रै सेयर हुँदैन अरू रिसोर्स त हामीले सेयर गर्छौँ अरू रिसोर्स भनेको टप लेभल म्यानेजमेन्ट सेयर गर्नुपर्ने हुन्छ होला के भन्छ तलको के भन्छ वर्करहरू सेयर गर्नुपर्ने हुनसक्छ होला मान्छे थप्ने किन भनेर त्यही गर्नुपर्छ त्यसलाई त्यो दुईटा कुरालाई एकै ठाउँ राखेर सेड्युल गर्यो भने मास्टर प्रोग्राम प्लान भनेर भन्छ त्यसलाई होइन त्यो चाहिँ के भन्छ सेड्युल एकै ठाउँ ल्याएर सेड्युल गर्नलाई त हामीले किन हामीले एकै ठाउँ ल्याएर सेड्युल गर्यौँ त भन्दाखेरि रिसोर्सको अप्टिमाइजेसन गर्नलाई हो नि त रिसोर्सलाई म्याक्सिमम प्रोडक्टिभ बनाउन सकियोस् भनेर हो त्यसले गर्दाखेरि शेड्युल प्रोजेक्ट्स अन मास्टर प्रोग्राम प्लान भनेर भनेको म्यानेजिङ डिपेन्डेन्सिज बिट्विन द प्रोजेक्ट्स अब एउटा प्रोजेक्टमा तपाईले बढी रिसोर्स लगाउनु भयो भने के हुने भयो त भन्दा अर्कोमा चाहिँ तपाईको के रिसोर्स कम हुन हो त्यो डिपेन्डेन्सीलाई पनि म्यानेज गर्नुपर्छ किनभने टप लेभल म्यानेजमेन्ट पनि सेयर गरेछ तलको वर्कर पनि सेयर गरेछ बीचमा केही टेक्निकल मान्छेहरू मात्रै हामीले फरक गरे हो भनेपछि त के हुने भयो त भन्दा अथवा रिसोर्सेस भनेको पैसै पनि तपाईको एउटै अर्गनाइजेसन भइसकेपछि त यता हाल्ने पैसा र उता हाल्ने पैसा त एउटै पैसा हो भनिसकेपछि के हो त अनलिमिटेड पैसा त हुँदैन कुनै पनि कम्पनीसँग भनेपछि त्यो डिपेन्डेन्सीलाई पनि म्यानेज गर्नुपर्छ भनेर भन्छ Managing a high-level program as a project itself. Complete with all project management tasks of cost, risks, resource, communication, quality, etc. मैले के भन्नु भन्दा यो सबै कुरालाई पनि तपाईले के गर्न सक्नुपर्छ त भन्दा म्यानेज गर्न सक्नुपर्छ प्रोग्राममा भनेर भन्यो प्रोग्राम म्यानेजमेन्टमा के गर्नुपर्छ इन आईटी प्रोजेक्ट्स म्यानेजिङ लार्ज आईटी प्रोजेक्ट्स ब्रेकिङ इन्टु सेट अफ सिमिलर प्रोजेक्ट्स अन्डर अ कमन प्रोग्राम म्यानेजमेन्ट स्कोप तपाईँ एउटा आईटी कम्पनी खोल्नु भएको छ भने के हुन्छ त भन्दा तपाईको आईटी कम्पनीभित्र 10 वटा के भन्छ प्रोजेक्ट सानो प्रोजेक्ट हुन सक्छ तर तपाईले युज गरेको रिसोर्सेसहरु जस्तो एउटै प्रोग्राम म्यानेजरले 3टा 4टा हेरेर हुन सक्छ भनेपछि त अब त्यहाँ पनि त्यही प्रब्लम सेम प्रब्लम आउने भयो तपाईले कसरी म्यानेज गर्नुहुन्छ रिसोर्सेस भन्ने कुरा चाहिँ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ के हो त स्कोप भित्र नपरेको पनि हुन सक्छ स्कोप भित्र परेको पनि हुन सक्छ सिमिलर प्रोजेक्ट्स पनि हुन सक्छ हैन सिमिलर प्रोजेक्ट्सहरुलाई कसरी म्यानेज गर्ने र अनसिमिलर अथवा स्कोप नमिल्नेहरुलाई कसरी म्यानेज गर्ने भन्ने कुरा पनि के भन्छ प्रोग्राम म्यानेजमेन्ट भित्र पर्छ त्यसैले म्यानेजिङ एन्टरप्राइज आईटी आर्किटेक्चर एन्ड इन्स्योरिङ इफेक्टिभ युज इन अल प्रोजेक्ट्स भनेर भन्छ त्यो भनेको के हो त भन्दाखेरि तपाईले जुन एउटा बेस फ्रेमवर्क बनाउनुहुन्छ त्यो फ्रेमवर्कले चाहिँ के हुनु भने सबै प्रोजेक्टहरुमा इफेक्टिभ युज हुन सक्नु पर्यो अनि त्यसपछि के हुने भयो त त्यसले चाहिँ के गर्ने भयो तपाईलाई भने प्रोग्राम म्यानेजमेन्टलाई सपोर्ट गर्ने हो भनेर भन्छ ल प्रोजेक्ट सेलेक्सन भनेको चाहिँ के हो त भन्दा तपाईले एउटै खालको प्रोडक्ट बनाउँदै हुनुहुन्छ भने तपाईसँग के भन्छ सो तपाईले त्यो प्रोजेक्ट सेलेक्ट तपाईसँग एउटा के भन्छ म्युचुअली एक्सक्लुसिभ भनेर बुझ्नुहुन्छ कसैले हेलो एकअर्कासँग रिलेट नहुने म्युचुअली एक्सक्लुसिभ भनेको चाहिँ एकअर्कासँग रिलेट नहुने तर प्रोजेक्टमा चाहिँ हामी एउटा के भन्छौँ भने तपाईले इकोनोमिक्समा पढ्नुभयो प्रोजेक्ट सेलेक्सन भनेर पढ्नुभयो हामी के भन्छ आईआरआर निकालेर के भन्छ नेट प्रेजेन्ट भ्यालु एनपीभी निकालेर अनि फ्युचर प्रेजेन्ट भ्यालु निकालेर कुन चाहिँ प्रोजेक्ट बेटर छ भनेर हामी पढ्ने कुरा पढ्नुभयो यस सर इन्जिनियरिङ इकोनोमिक्समा कसैलाई याद छ पढ्यौं सर हामीले कम्पेयर गर्थ्यौं नि दुईटा प्रोजेक्टलाई हैन दुईटा प्रोजेक्टलाई के गरेर कम्पेयर गर्थ्यौं भने नेट प्रेजेन्ट भ्यालु निकाल्थ्यौं अथवा फ्युचर प्रेजेन्ट भ्यालु निकाल्थ्यौं अनि नेट प्रेजेन्ट भ्यालु चाहिँ जसको सबैभन्दा बढी आयो अथवा जसको पोजिटिभ आयो त्यसलाई चाहिँ हामी के गर्थ्यौं सेलेक्ट गर्थ्यौं हैन तपाईलाई याद छ त्यो टाइम ड्युरेसन फरक भएको प्रोजेक्टहरु पनि गर्थ्यौं एउटा 2 इयरको एउटा 5 इयरको पढाउनु हुन्थ्यो सरले हैन अनि 2 इयरको प्रोजेक्टलाई हामी के रे चाहिँ एलसीएम निकालेर के भन्छ नम्बर अफ इयर्समा रिपिट गर्थ्यौं हैन कसैलाई याद छ कि छैन सोधिरहेको छु मैले छ सर याद प्रोजेक्टहरु चाहिँ किन म्युचुअली एक्सक्लुसिभ हुन्छ भन्दाखेरि तपाईसँग सर्टेन पैसा मात्रै हुन्छ भनेको तपाईसँग बजेट चाहिँ लिमिटेड बजेट हुन्छ भने तपाईले यो सबै कुरा त गर्न सक्नुहुन्न भनेपछि दुईटा मध्ये कुनै एउटा काम गर्नुपर्ने हुन्छ र दुईटा मध्ये एउटा काम गर्नुपर्ने हुँदाखेरि तपाईले के गर्नुहुन्छ त भन्दाखेरि जुनले तपाईलाई बेस्ट रिटर्न दिन्छ तपाईले त्यसलाई सिलेक्ट गर्नु
प्रोजेक्टहरु मध्ये तपाईले कुन छान्ने भन्ने कुरा चाहिँ प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्टले पोर्टफोलियो म्यानेज गर्ने भनेको चाहिँ बेस्ट प्रोजेक्टहरुको कलेक्सन गर्नेलाई चाहिँ हामी पोर्टफोलियो म्यानेजमेन्ट भनेर भन्छौं। जस्तो एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले त के रे चाहिँ लिमिटेड प्रोजेक्ट मात्र गर्न सक्छ, उले यो वर्ष 10 वटा प्रोजेक्ट गर्न सक्छ, अथवा उसँग 10 करोड रुपैयाँ छ भने उले सबै प्रोजेक्टहरु 5 वटा 2-2 करोडको पनि गर्न सक्यो, अथवा 10 वटा 1-1 करोडको पनि गर्न सक्यो। तर के गर्नु पर्यो भन्दा त्यसको चाहिँ के हुन्छ भन्दा तपाईको लिमिटेशन्समा हेरेर तपाईले कतिवटा प्रोजेक्ट गर्न सक्ने भन्ने कुरा चाहिँ डिसाइड गर्नु पर्यो। त्यस्तो खालको कामलाई चाहिँ हामी के भन्छौँ प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भनेर भन्छौँ। र कुनै पनि एउटा कम्पनीले आफ्नो प्रोजेक्ट पोर्टफोलियो चाहिँ सबैभन्दा स्ट्रङ बनाउन खोज्छ। तपाईले शेयरमा पनि सुन्नुभयो होला पोर्टफोलियो म्यानेजमेन्ट भनेर भन्छ। पोर्टफोलियो भनेको के हो त भन्दा तपाईले बजारमा सबैभन्दा राम्रो शेयरहरु किनेर राख्न खोज्नुहुन्छ, जसलाई तपाई पोर्टफोलियो भन्नुहुन्छ। अब त्यसको पनि आफ्नै कुरा छ। कसैले के गर्न खोज्छ भन्दा बजारमा रिस्कलाई मिटिगेट गर्ने गरी पोर्टफोलियो म्यानेज गर्न सक्छ, म्यानेज गर्न खोज्छ अथवा गर्छ हैन। अर्को मान्छेले के गर्न सक्छ भन्दा तपाईले रिस्क बढी लिने तर रिटर्न बढी आउने खालको प्रोजेक्ट पोर्टफोलियो म्यानेज गर्न सक्नुहुन्छ। भनेपछि यो चाहिँ केमा डिपेन्ड गर्ने भन्दा कम्पनीले रिस्क एभर्जर हो कि रिस्क टेकर हो त्यसमा डिपेन्ड गर्ने भयो। रिस्क एभर्जरले रिस्क कम होस् भनेर के भन्छ त्यही अनुसार प्रोजेक्ट सेलेक्ट गर्छ। रिस्क टेकरले के गर्छ भन्दा तपाईको रिस्क जति भए पनि मलाई रिटर्न मात्रै चाहिन्छ, रिस्क आई डोन्ट केयर अबाउट द रिस्क भनेर प्रोजेक्ट पोर्टफोलियो म्यानेज गर्छ। A process that optimize project selection and sequencing in order to best support the business goal. तपाईको एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनको गोल के हो भने त्यो गोललाई अचिभ गर्नका लागि तपाईले के गर्नुहुन्छ त भन्दाखेरि तपाईसँग भएको रिसोर्सलाई बेस्ट अप्टिमाइज गरेर प्रोजेक्ट सेलेक्ट गर्नुहुन्छ, जसलाई हामी पोर्टफोलियो भनेर भन्छौँ, प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भनेर भन्छौँ। बिजनेस गोल्स आर एक्सप्रेस्ड इन टर्म्स अफ क्वान्टिटेटिभ इकोनोमिक मेजर्स। अब यसले कति धेरै इकोनोमिक मेजर के रे पैसा रिटर्न ल्याउने काम गर्छ भन्ने कुरालाई हामी क्वान्टिटेटिभ भनेको तपाईले नाप्न सक्ने हैन इकोनोमिक मेजर्समा। त्यसपछि बिजनेस स्ट्र्याटेजी गोल्स, तपाईको कम्पनीको एउटा गोल छ, त्यो गोललाई मिट गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्छौं। त्यसपछि आईटी स्ट्र्याटेजी गोल भनेर भन्छ, त्यो भनेको तपाईको के भन्छ तपाईको अब यसमा डिफरेन्ट अरु फ्याक्टरहरु पनि हेरिन्छ। जस्तो इन्फर्मेसन टेक्नोलोजीले सपोर्ट गर्छ कि गर्दैन, इन्फर्मेसन टेक्नोलोजी हामीले केलाई पे गर्न सक्छौं सक्दैनौं, त्यसको त्यसले त्यो रिटर्न दिन्छ कि दिँदैन, त्यसले हामीलाई भ्यालु एड गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ के गर्छ त भन्दा प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट गर्दा हेर्छ। वान सिलेक्टेड प्रोजेक्ट्स इन्टर द प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस। तपाईले सेलेक्ट गर्नुभयो, सेलेक्ट गरिसकेपछि के हुन्छ त भन्दा अस्ति हामीले जुन प्रोजेक्ट भनेको के हो भनेर त सुरुमै पढ्यौं फर्स्ट क्लासमा। प्रोजेक्ट म्यानेजमेन्ट प्रोजेक्ट तपाईले सेलेक्ट गरेपछि अब के भयो त भन्दा प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस भित्र छिर्यो। प्रोजेक्ट प्रोसेस भनेको के हो त भन्दाखेरि तपाईले प्रोजेक्ट म्यानेजमेन्ट गर्न के कुरा पढिरहनु भएको छ त्यो कुरा सबै के भित्र पर्छ भन्दाखेरि प्रोसेस भित्र पर्छ। हामीले 5 वटा प्रोसेस एमा के भन्छ हुन्छ, त्यसपछि 5 वटा अथवा 4 वटा प्रोसेस ग्रुप हुन्छ, त्यसले एकअर्कासँग इन्टरेक्ट गर्छ भनेर पढ्यो। त्यो चाहिँ के हो त प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेस भित्र पर्छ। ठीक छ यहाँसम्म? एलिमेन्ट्स अफ सिस्टम रिक्वायर्स भनेर प्रोजेक्ट स्पोन्सर भनेको हो त भन्दाखेरि प्राइमरी पोइन्ट अफ कन्ट्याक्ट फर द प्रोजेक्ट, जसले प्रोजेक्ट तपाईलाई यो प्रोजेक्ट बनाउनलाई म पैसा इन्भेस्ट गर्छु भन्छ, त्यसलाई हामी प्रोजेक्ट स्पोन्सर भनेर भन्छौँ। त्यस बिजनेस निड रिजन्स प्रमोटिङ द प्रोजेक्ट। अब बिजनेस निड भनेको चाहिँ के हो त तपाईको कम्पनीको बिजनेस निड के हो त, तपाईलाई किन यो प्रोजेक्ट चाहिँ प्रमोट गर्नु पर्यो भन्ने कुरा चाहिँ बिजनेस निड हो भनेर भन्छ। बिजनेस रिक्वायरमेन्ट बिजनेस क्यापेबिलिटिज the system will need to have। a business need र बिजनेस रिक्वायरमेन्टमा के फरक छ त भन्दा बिजनेस निड चाहिँ त्यो तपाईले के गर्नु पर्यो भन्दा त्यो प्रोजेक्ट किन प्रमोट गर्नु पर्यो भन्ने कुरा चाहिँ बिजनेस निड भयो हैन। त्यसै बिजनेस रिक्वायरमेन्ट भनेको चाहिँ के हो भन्दा तपाईले मिनिमम क्यापेबिलिटिज तपाईलाई त्यो बिजनेस रन गर्नलाई नै चाहिने कुरा चाहिँ मिनिमम क्यापेबिलिटिज अथवा हुनै पर्ने कुरा चाहिँ बिजनेस रिक्वायरमेन्ट भयो। अब बिजनेस निड भनेको चाहिँ तपाईलाई प्रस्पर गर्न तपाईले त्यसलाई भ्यालु एड गर्नलाई चाहिने कुरा भयो। रिक्वायरमेन्ट भनेको चाहिँ तपाईले मिनिमम त्यो बिजनेस रन गर्नु छ भने पनि तपाईलाई चाहिने कुरा चाहिँ बिजनेस रिक्वायरमेन्ट भित्र पर्यो। बिजनेस भ्यालु भनेको बेनिफिट द अर्गनाइजेसन क्यान एक्सपेक्ट फ्रम द प्रोजेक्ट। बिजनेस भ्यालु भनेको चाहिँ के हो त भन्दाखेरि तपाईले अरु भन्दा तपाईको कम्पिटिटर अथवा कोही मान्छेसँग भन्दा तपाईसँग के विशेष भ्यालु तपाईले बढी दिन सक्नुहुन्छ त भन्दाखेरि तपाईले त्यो प्रोजेक्टबाट त्यो कुरालाई भ्यालुलाई जेनेरेट गर्ने कुरालाई चाहिँ बिजनेस भ्यालु भनेर भन्यो। स्पेशल इश्यूज भनेको एनीथिङ एल्स दैट शुड बी कन्सिडर्ड भनेर भन्छ है। त्यो भनेको के हो त भन्दाखेरि तपाईले प्रोजेक्ट गर्दै गर्दाखेरि के अरु कुनै कुरा स्पेशल कुराहरु कन्सिडर गर्न पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ स्पेशल इश्यूजहरु भयो।
सक्सेसफुल प्रोजेक्टको डेफिनेसन के हो त भन्दाखेरि कस्ट, सेड्युल र पर्फर्मेन्स, यो तीनटा कुरा अस्तिदेखि हामीले गरिरहेको छौँ। कस्ट, सेड्युल र पर्फर्मेन्स। पर्फर्मेन्सलाई तपाईँले क्वालिटी पनि भन्न सक्नुहुन्छ। कस्ट भनेको के हो त भन्दा तपाईँले सुरुमा जति पैसा छुट्याउनु भएको त्यो प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट गर्छु यति यति बजेट हो मेरो प्रोजेक्टको भनेर, त्यति प्रोजेक्टमा त्यति पैसामा प्रोजेक्ट सक्यो भने द्याट इज कस्ट सक्सेसफुल प्रोजेक्ट। त्यसपछि सेड्युल भनेको के हो भन्दा तपाईँले 2 महिनामा सक्छु भनेको प्रोजेक्ट 2 महिनाभित्रै सक्नुभयो भने के भन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा सेड्युल सक्सेसफुल प्रोजेक्ट भनेर भन्छौँ। त्यसपछि पर्फर्मेन्स भनेको तपाईँले क्वालिटी अथवा एट्रिब्युट, एट्रिब्युट भनेर बुझ्नुहुन्छ? हेलो, एट्रिब्युट भनेको के हो भन्नुहोस् त दिपेशजी? एट्रिब्युट भनेको के हो? तपाईँको नाम तपाईँको मात्र नाम याद भयो तपाईँलाई बोलाएको। ल भन्नुहोस् त एट्रिब्युट भनेको के हो? जस्तो तपाईँसँग के अरे मोबाइल फोन छ भने मोबाइल फोनको एट्रिब्युट के हो भनेर सोध्यो भने त कतिको क्यामेरा हो, कतिको के भन्छ? हजुर, त्यसलाई हामी एट्रिब्युट भन्छौँ। एट्रिब्युट भनेको क्यारेक्टरिस्टिक्स पनि हो है। एट्रिब्युट भनेको चाहिँ के भन्दा तपाईँको डेलिभरीमा तपाईँले यो कुरा हुनुपर्छ भनेर भन्नुभएको छ भने त्यो चाहिँ के हो त एट्रिब्युट भयो होइन। त्यो सबै एट्रिब्युट मिट गर्ने अथवा सबै क्वालिटी मिट गर्नेलाई चाहिँ हामी के भन्छौँ त भन्दा के भन्छ पर्फर्मेन्स सक्सेसफुल प्रोजेक्ट भनेर भन्छौँ। तपाईँले कस्ट पनि त्यो पैसा पनि जति भनेको त्यति पैसामा खर्च गरेर सक्नुभयो, त्यतिमै तपाईँले प्रोजेक्ट सक्नुभयो, जति टाइममा भनेको त्यति नै टाइममा सक्नुभयो। तर तपाईँले जे बनाउन खोजेको त्यो चिज चाहिँ बनेन भने त्यसलाई हामी के भन्दैनौँ भन्दा सक्सेसफुल प्रोजेक्ट भन्दैनौँ। त्यही भएर हामीसँग के हुनु पर्यो भन्दा एउटा सक्सेसफुल प्रोजेक्ट बन्नलाई कस्ट, सेड्युल र पर्फर्मेन्स तिनटै कुरामा, पर्फर्मेन्सलाई हामी क्वालिटी पनि भन्छौँ भनेर भने मैले है। यो कस्ट, सेड्युल र पर्फर्मेन्समा तपाईँले मिनिमम गोल, तपाईँले जुन गोल सेट गर्नुभएको छ प्रोजेक्ट प्लानिङ गर्दाखेरि त्यो कुरा मिट गर्नुपर्छ। ठिक छ? सक्सेसफुल प्रोजेक्टको डेफिनेसन तपाईँलाई कसैले सोध्यो भने यो तीनवटा कुरा तपाईँले लेख्नु पर्यो। कस्ट, सेड्युल र पर्फर्मेन्समा के हुनु पर्यो त भन्दा तपाईँले सुरुमा एलोकेट गरेको कस्टमा सकिनु पर्यो, सुरुमा सक्छु भनेको सेड्युल अथवा टाइममा सक्नु पर्यो, र तपाईँले जुन क्वालिटी एट्रिब्युट भएको चिज बनाउँछु भन्नुभएको छ त्यो सबै एट्रिब्युटहरू मिनिमम त्यसले मिट गरेको हुनु पर्यो, त्यो क्वालिटी मिट गरे हुनु पर्यो। त्यसपछि हामी त्यसलाई के भन्छौँ त सक्सेसफुल प्रोजेक्ट भनेर भन्छौँ। ठिक छ? ल, पोर्टफोलियो भनेको चाहिँ के हो त भन्दा कलेक्सन अफ सेट अफ अल्टरनेटिभ्स, अ कलेक्सन अफ द प्रोजेक्ट्स अफ द प्रोग्राम्स एन्ड अदर वर्क द्याट आर ग्रुप टुगेदर टु फेसिलिटेट इफेक्टिभ म्यानेजमेन्ट अफ द वर्क टु मिट अ स्ट्राटेजिक बिजनेस रिक्वायरमेन्ट। अघि मैले भनिसकेँ होइन, तपाईँको के हुन्छ पोर्टफोलियोमा भन्दा तपाईँले डिफ्रेन्ट सेट अफ अल्टरनेटिभ्सहरू हुन्छ, त्यो सेट अफ अल्टरनेटिभ्सबाट तपाईँले बेस्ट अल्टरनेटिभहरू छानेर एकै ठाउँमा लिएर आएर राख्नुहुन्छ। किन भन्दाखेरि तपाईँलाई आफ्नो अर्गनाइजेसनको निड अथवा अर्गनाइजेसनको गोल मिट गर्नु छ, त्यसलाई हामी के भन्छौँ त पोर्टफोलियो भनेर भन्छौँ। हामी किन त्यसलाई एकै ठाउँ लिएर आउँछौँ भन्दाखेरि त्यसको एउटै मात्र आन्सर चाहिँ के हो भने तपाईँलाई अर्गनाइजेसनको गोल मिट गर्नु छ, र ती सबै कुराहरू के हो भन्दा अर्गनाइजेसनको गोल मिट गर्नलाई सहायक अथवा हेल्प गर्ने कुराहरू हुन्। त्यही भएर हामीले के गर्छौँ त भन्दा पोर्टफोलियो म्यानेजमेन्ट गर्छौँ। पोर्टफोलियो भनेको चाहिँ कलेक्सन अफ सेट अफ अल्टरनेटिभ्स, तपाईँसँग भएको डिफ्रेन्ट सेट अफ अल्टरनेटिभ्स, तर तपाईँले छान्दा के गर्नुहुन्छ भन्दा पोर्टफोलियो बलियो बनाउने अथवा राम्रो बनाउने भन्ने कुरा चाहिँ के भन्दा त्यसबाट बेस्ट अल्टरनेटिभहरू छानेर तपाईँले के गर्नुहुन्छ भन्दा पोर्टफोलियो म्यानेज गर्नुहुन्छ। PPM is a strategy, project portfolio management भनेको है त्यो PPM भनेको चाहिँ is a strategy that allows organization to align their IT and application develop projects, resources and initiatives to corporate business objective by developing and monitoring measures that treat IT assets as financial assets and to run as a project oriented business। यसले के भनेको छैन, यसले खास के पनि भनेको छैन। प्रोजेक्ट पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ स्ट्राटेजी हो जसले के गर्छ भन्दा तपाईँको अर्गनाइजेसनको डिफ्रेन्ट प्रोजेक्ट्सहरूलाई, डिफ्रेन्ट डेभलपमेन्ट के भन्छ डिफ्रेन्ट डिपार्टमेन्टल प्रोजेक्ट्सहरूलाई एकै ठाउँमा लिएर आउँछ, तर त्यसबाट के गर्छ त भन्दाखेरि तपाईँको बिजनेसको गोल अथवा तपाईँको अर्गनाइजेसनको बिजनेसको गोललाई चाहिँ के भन्छ एचिभ गर्नलाई हेल्प गर्छ भनेर भन्छ होइन। PPM enables integrated management of pipeline, scope, time, resources, skill, cost, procurement, communication, reporting and forecasting and risk management functions। अब PPM ले के हेल्प गर्छ त भन्दाखेरि तपाईँले जुन हामी अघि छुट्टै छुट्टै प्रोजेक्ट म्यानेजमेन्टहरू गरिरहेको थियौँ
एउटा प्रोजेक्टलाई म्यानेज गर्नलाई एउटा छुट्टै हामीले चाहिँ के भन्छ फ्रेमवर्क हुन्छ भनेर भनेका छौँ। त्यो सबै प्रोजेक्टको फ्रेमवर्कलाई एकै ठाउँमा लिएर आएर सबैलाई एउटै प्रोजेक्ट जस्तो मानेर डिफ्रेन्ट पोर्टफोलियोलाई एकै ठाउँमा लिएर आउनुभयो भने तपाईँले 5वटा प्रोजेक्टलाई एकै ठाउँमा लिएर आउनुभयो भने एउटै प्रोग्राम म्यानेजमेन्ट अथवा एउटै पोर्टफोलियो म्यानेजमेन्टबाट के हुने भयो त भन्दा एउटै प्रोजेक्ट जस्तो गरेर हामीले रिसोर्स पनि त्यसमा म्यानेज गर्न सक्ने भयौँ, टाइम पनि म्यानेज गर्न सक्ने भयौँ, स्कोप रिसोर्स सबै कुरालाई एउटै प्रोजेक्ट मानेर के भन्छ म्यानेज गर्न सक्ने भयौँ। जसले गर्दा के हुन्छ त भन्दा हाम्रो रिसोर्सको मोर के भन्छ प्रोडक्टिभ प्रयोग हुन सक्छ। हिजो तपाईँलाई प्रोजेक्ट म्यानेजर भनेर डिफ्रेन्ट प्रोजेक्टलाई डिफ्रेन्ट प्रोजेक्ट म्यानेजर चाहिन्थ्यो होला, तर आज प्रोग्राम म्यानेजर अथवा पोर्टफोलियो म्यानेजर भन्यो भने के हुने भयो त भन्दा उसले तपाईँको एउटै मान्छेले तपाईँले त्यो सबै कुरा म्यानेज गर्न सक्ने भयो। र यसको होलिस्टिक भ्यू, होलिस्टिक भनेको बुझ्नुहुन्छ? होलिस्टिक भनेको बुझ्ने कोही हुनुहुन्छ? तपाईँलाई मिलेन भने पनि केही फरक पर्दैन, नडराइकन भन्नुहोस् न। छैन है। होलिस्टिक भनेको सबैलाई एकैचोटि हेर्ने, HOLISTIC होलिस्टिक भनेर भन्छ होइन। त्यो होलिस्टिक भनेको चाहिँ सबै कुरालाई एकैचोटि हेर्नेलाई होलिस्टिक भनेर भन्छ। कुनै हामी जस्तो हामीहरू कुनै डिपार्टमेन्टमा काम गर्छौँ होइन, तपाईँ ब्याङ्कमा काम गर्न जानुभयो, तपाईँले आइटीको मात्र काम हेर्नुहुन्छ, अब तपाईँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर भएर मैले त्यो भनेको है, ब्याङ्कको आइटी हेर्नुहुन्छ भने तपाईँलाई ब्याङ्कको होलिस्टिक बिजनेस कसरी गर्छ भन्ने कुरा थाहा नहुन सक्छ। तर के हुन्छ चिफ अपरेटिङ अफिसर अथवा चिफ एक्जिक्युटिभ अफिसरहरूलाई के हुन्छ भन्दा ब्याङ्कको होलिस्टिक भ्यू थाहा हुन्छ, भनेको ब्याङ्कले कस्तो पर्फर्म गरिरहेछ भन्ने कुरा थाहा हुन्छ। कुनै एउटा डिपार्टमेन्ट मात्रै बसेर काम गर्ने भन्दा पनि होलिस्टिक भनेको चाहिँ के भन्दा सबै कुरा एकै ठाउँमा आउने। जस्तो पिपिएमले चाहिँ के कुरा हेल्प गर्छ त, पोर्टफोलियो अथवा प्रोग्राम म्यानेजमेन्टले के कुरा हेल्प गर्छ त भन्दाखेरि तपाईँलाई होलिस्टिक भ्यू थाहा पाउन मद्दत गर्छ। किनभने तपाईँलाई जस्तो तपाईँ इन्डिभिजुअल प्रोजेक्टमा काम गरिरहनु भएको छ भने अर्गनाइजेसनको क्यापेबिलिटी अनुसार रिसोर्स कसरी म्यानेज भइरहेछ भन्ने तपाईँलाई थाहा नहुन सक्छ। तर तपाईँ प्रोग्राम म्यानेजमेन्ट गरिरहनु भएको छ भने चाहिँ त्यो त्यहाँ कति रिसोर्स लागिरहेछ, तपाईँको डिफ्रेन्ट प्रोजेक्टमा कति रिसोर्स लागिरहेछ, कुन प्रोजेक्ट हाम्रो लागि सबैभन्दा बढी इम्पोर्टेन्ट हो, कुन प्रोजेक्टलाई पहिला हामीले निकाल्नुपर्छ, त्यसपछि बल्ल जस्तो तपाईँ एउटा प्रोडक्ट बनाइरहनु भएको छ, प्रोडक्ट डेभलपमेन्ट र प्रोडक्टको मार्केटिङ गर्ने दुईवटा प्रोजेक्टमा काम गरिरहनु भएको छ होइन। एउटा प्रोडक्ट निकाल्ने, अर्को चाहिँ त्यो प्रोडक्टलाई कसरी मार्केटिङ गर्ने र त्यसलाई कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने 3वटा प्रोजेक्टमा छ भने तपाईँको डिस्ट्रिब्युसन र मार्केटिङ गर्ने प्रोजेक्टको प्रोडक्ट चाहिँ पहिला आयो, तर प्रोडक्टै बनाएको छैन भने त तपाईँलाई काम लाग्यो त? त्यो काम लागेन होइन। मैले एउटै प्रोडक्टको कुरा गरिरहेको छु। जस्तो तपाईँले रियलको इक्जाम्पल दिन्छु होइन, रियलले एउटा नयाँ जुस बनाउन लागेको छ, त्यो जुसको चाहिँ तपाईँले एउटा मार्केटिङ क्याम्पेन कसरी गर्ने भन्ने कुराको पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को डिपार्टमेन्टले चाहिँ के गर्छ त्यो जुन रियल जुस बन्छ त्यो रियल जुसको डिस्ट्रिब्युसन कसरी गर्ने भनेर चाहिँ नयाँ डिस्ट्रिब्युसन च्यानलको एउटा प्रोजेक्ट गरिरहेको छ भनेर 3वटा एउटै कम्पनीले 3टा काम 3वटा प्रोजेक्ट गरिरहेको छ। अब तपाईँ 3वटा प्रोजेक्टमा के भयो त भन्दाखेरि के अरे प्रोडक्ट बनाउने चाहिँ डिले भयो, तर मार्केटिङ र के भन्छ डिस्ट्रिब्युसन गर्ने चाहिँ के भन्छ बन्यो भने काम लाग्यो त हामीलाई। प्रोडक्टै छैन, तपाईँले मार्केटिङ र डिस्ट्रिब्युसन के गर्नुहुन्छ होइन। त्यो भएर के प्रोडक्ट कहिले बन्छ, त्यो प्रोडक्ट बनेको अनुसार तपाईँले प्रोग्राम म्यानेज गर्न के भन्छ मार्केटिङ कसरी गर्ने भन्ने कुरा म्यानेज गर्न सक्नुहुन्छ। त्यसपछि डिस्ट्रिब्युसन र सेल्स कसरी गर्ने भन्ने कुरा पनि म्यानेज गर्न सक्नुहुन्छ। त्यही भएर के भन्यो त्यसले भन्दा पोर्टफोलियो म्यानेजमेन्ट इज इम्पोर्टेन्ट देन म्यानेजिङ अ इन्डिभिजुअल अर इन्डिपेन्डेन्ट प्रोजेक्ट्स भनेर भन्यो। ठिक छ, यहाँसम्म बुझ्या छ? ल यो हामीले अस्ति पनि पढाएको छौँ यो होइन। यो चाहिँ तपाईँले एकचोटि यसलाई चाहिँ के भन्छ भन्दा PMI फ्रेमवर्क भनेर भन्छ। यो चाहिँ PMI भनेको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युटको फ्रेमवर्क भनेर भन्छ। यसमा के छ त भन्दाखेरि तपाईँले यो चाहिँ जहाँ सोध्छ तपाईँले बनाउनुहोस् होइन। यसमा चाहिँ के छ भन्दा सबैभन्दा पहिला स्टेक होल्डर्सको निड एन्ड एक्सपेक्टेसन भनेर भनेको छ है। यो मैले कर्सर देखेर चाहिँ स्टेक होल्डर्स निड एन्ड एक्सपेक्टेसन अनुसार के हुन्छ त भन्दाखेरि हामीसँग कोर फङ्सन्स भन्ने कुराहरू छ। कोर फङ्सन भनेको के हो त स्कोप म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, कस्ट म्यानेजमेन्ट र क्वालिटी म्यानेजमेन्ट भनेपछि यो 4वटा स्कोप, टाइम, कस्ट, क्वालिटी स्टेक होल्डर निड अनुसार हामीले यो कुरा एलोकेट गर्छौँ। त्यसपछि के युज गर्छौँ भन्दा ह्युमन रिसोर्स युज गर्छौँ, कम्युनिकेसन युज गर्छौँ, रिस्क म्यानेजमेन्ट युज गर्छौँ, प्रोक्युरमेन्ट म्यानेजमेन्ट युज गर्छौँ। र सबै यो जुन हामीले माथि भनेको 4 तल भनेको लिएर आउँछ। र यो 9वटा नलेज एरियाबाट हामी के गर्छौँ भन्दा टुल्स एन्ड टेक्निक्सहरू प्रयोग गरेर प्रोग्राममा सोध्यो भने तपाईँले यो चित्र बनाउनुपर्छ। यो चित्र तपाईँले कपीमा लेख्नुहोस् त, बनाउनुहोस्। अहिले एकदम सजिलो छ, तपाईँलाई याद भइहाल्छ। यो 2टा
छेउछेउमा दुईटा बाकस बनाउने, बिचमा लामो बाकस बनाउने इन्टिग्रेसन म्यानेजमेन्ट, माथि चाडा तल चाडा, माथि चाहिँ कोर फङ्सन तल फेसिलिटेटिङ फङ्सन, त्यसपछि प्रोजेक्ट सक्सेस, यतापट्टि स्टेक होल्डर एक्सपेक्टेसन। यो चाहिँ तपाईँहरूलाई एक्जाममा एकदम धेरै सोध्ने क्वेसन मध्ये है। वाट इज पिएमआई फ्रेमवर्क भनेर सोध्छ, यो चित्र बनाउने अनि प्रकारसँग इन्टरेक्ट र प्रोजेक्ट सक्सेस गर्ने कुरा चाहिँ पिएमआई फ्रेमवर्क हो भनेर लेख्नुपर्छ है त। बनाउँदै हुनुहुन्छ चित्र अब? हेलो हजुर सर, बनाउँदैछ। भयो अर्को छ? भयो, बनाइसक्नुभयो? हेलो ल तपाईँ निदाउनु हो कि भन्ने डर भयो के? भोलि हुँदैछ, भोलि चाहिँ निदाउने सम्भावना छ। भोलि 7 बजे छ नि त। घर बसेर बानी बिग्रेन त क्लासै 7 बजे सुरु हुने हो होइन? स्टुडेन्ट लाइफमा सबैलाई गाह्रै हुन्छ। बनाइसक्नुभयो?
भयो? हेलो ल मैले सुरु गरेँ त PPM allows you to manage a portfolio of projects such as you would manage a portfolio of diverse investments such as IT products, infrastructure, build-up, real estate, and so forth. अब यो प्रोजेक्टहरुलाई एकै ठाउँमा a balanced portfolio, you can reduce the risks of individual projects and produce an overall higher rate of return. भने अघि मैले भने नि कुनै प्रोजेक्ट चाहिँ तपाईको बिजनेस अब्जेक्टिभ मिट गर्नलाई एकदम धेरै भ्यालुएबल हुन सक्छ, कुनै चाहिँ फाइनान्शियल नीड लाई म्यानेज गर्नलाई एकदम धेरै प्रोडक्टिभ हुन सक्छ। भने तपाईले के हुन्छ राम्रो ब्यालेन्स पोर्टफोलियो म्यानेज गर्नुभयो भने चाहिँ कुनैमा भएको रिस्कलाई तपाईले के भन्छ मिटिगेट गर्न सक्नुहुन्छ र ओभरअल रिस्कलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दा घटाएर तपाईले हायर भ्यालु अथवा हायर रेट अफ रिटर्न चाहिँ अचिभ गर्ने portfolio बनाउन सक्नुहुन्छ। PPM allows executives and managers to proactively monitor their project portfolios for alignment with the business objective and plan cost and schedules. It also allows them to identify projects risks and quickly address them. जस्तो तपाईले कुनै रिस्क आइडेन्टिफाई गर्नुभयो भने के गर्न सक्यो त भन्दा त्यो रिस्कलाई चाहिँ एड्रेस गर्न सक्यो भनेर भन्छ हैन। त्यो रिस्क चाहिँ कसरी थाहा हुन्छ त भन्दाखेरि तपाईले अघि मैले यो कुरा भनिसके एउटै मात्र प्रोजेक्टमा भए तपाईलाई त्यसको फाइनान्शियल रिस्क पनि थाहा नहुन सक्छ, त्यसको रिसोर्सको कन्स्टेन्टको रिस्क पनि थाहा नहुन सक्छ। तर के हुन्छ भने तपाईले त्यसलाई एउटै प्रोजेक्ट जस्तो गरेर तीनटा चारवटा प्रोजेक्टलाई चाहिँ तपाईले म्यानेज गरिरहनु भएको छ भने तपाईलाई के थाहा हुन्छ भन्दा कुन प्रोजेक्टलाई बढी रिसोर्स चाहिन्छ र कुन प्रोजेक्ट चाहिँ अहिलेको यो के भन्छ अहिलेको टाइमको कन्टेक्स्टमा इम्पोर्टेन्ट छ भन्ने कुरा थाहा हुन्छ। त्यही अनुसार तपाईले के गर्न सक्नुहुन्छ भन्दा रिसोर्स रिएलोकेट गर्न सक्नुहुन्छ, चेन्ज म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि के गर्ने भन्दा हामीलाई PPM चाहिँ मोर हेल्पफुल अथवा युजफुल हुने भयो। किन चाहिन्छ त भन्दाखेरि ल्याक अफ अन्डरस्ट्यान्डिङ अमङ बिजनेस म्यानेजर्स अबाउट हाउ IT क्यान हेल्प एचिभ कर्पोरेट गोल्स भनेर भन्छ हैन। के भन्छ पोर्टफोलियो म्यानेजमेन्ट किन चाहिन्छ त भन्दाखेरि मान्छेहरुको के भन्छ बिजनेस म्यानेजर्सहरुलाई चाहिँ IT को प्रोजेक्ट्स अथवा यो कर्पोरेट गोललाई IT ले कसरी सपोर्ट गर्छ भन्ने कुराको ज्ञान कम हुन्छ। त्यसले गर्दाखेरि उनीहरुले एउटा इन्डिपेन्डेन्ट प्रोजेक्ट अथवा मात्र गर्नलाई चाहिँ त्यसले चाहिँ के भन्छ हेल्प नगर्न सक्छ अथवा नबुझाउन सकिन्छ। त्यसपछि के हुन्छ रिस्क पनि मिटिगेट हुन्छ भनेर के गर्ने भयो भन्दा portfolio management is important. In some organization that recognize the importance of investing in IT to achieve business goal to align themselves with the business objective. IT projects are किन के भन्छ कतिपय अर्गनाइजेसनहरुमा चाहिँ फेलियर भएर जान्छ त भन्दाखेरि IT प्रोजेक्ट्सले चाहिँ जुन बिजनेस अब्जेक्टिभ मिट गर्नुपर्ने हो IT को तपाईले एउटा प्रोजेक्ट बनाउने भनेर सोच्नुहुन्छ त्यो प्रोजेक्टले काम त गर्छ तर जुन प्रोजेक्ट बिजनेस अब्जेक्टिभ मिट गर्ने कुरा सोचेर बनाएको त्यो अब्जेक्टिभ मिट नगरेको देखिन्छ भन्छ। डिफरेन्ट एक्जाम्पलहरु हेर्दा किन त्यस्तो हुन्छ त भन्दाखेरि तपाईको IT को जुन जसले त्यो प्रोजेक्ट म्यानेज गरिरहेको छ त्यो प्रोजेक्ट म्यानेज गर्ने र टप लेभलमा बसेर काम गर्ने मान्छेहरुको बीचमा भनेको उनीहरुले त्यसको निड नबुझ्दाखेरि त्यस्तो प्रब्लमहरु क्रिएट हुन्छ। अथवा जो मान्छेले प्रोजेक्ट बनाइरहेको छ तल IT को काम गरिरहेको छ उलाई के लाग्न सक्छ भन्दाखेरि बिजनेस अब्जेक्टिभसँग उसको पनि अलाइनमेन्ट नमिलेको हुन सक्छ। भनेको टु वे छ के यसमा। एउटा चाहिँ के छ भन्दा टप लेभल म्यानेजमेन्टले IT को निड छ कि छैन त्यसमा भनेर राम्रोसँग नबुझेको कारणले पनि प्रोजेक्टहरु फेलियर हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दा त्यो IT ले हाम्रो प्रब्लमलाई कसरी सल्भ गर्छ भनेर IT को मान्छेले IT को मात्र कुरा बुझ्छ तर उसले के बुझ्दैन भन्दा बिजनेस अब्जेक्टिभलाई चाहिँ कसरी मिट गर्ने भन्ने कुरा बुझ्दैन। त्यही भएर यसमा के चाहिन्छ त भन्दा धेरै स्किल चाहिँ क्रस फंक्सनल स्किल चाहिन्छ भनेर भन्छ। Some IT organizations launch more projects than they can handle effectively and they neglect to set project priority based on business objective. अब यो अघि हामीले पोर्टफोलियोको इम्पोर्टेन्समा यो कुरा गरे जस्तो तपाईले 10-12 वटा प्रोजेक्ट गर्छु भनेर सोच्नुभयो तर त्यसको बीचमा के गर्न सक्नु भने त्यसलाई कसरी म्यानेज गर्ने त्यसलाई इफेक्टिभली म्यानेज गर्न सक्नु भएन। त्यो गर्न नसकिसकेपछि तपाईले रिसोर्सको कन्स्टेन्ट हुन्छ, तपाईले रिसोर्स चाहिँ एलोकेट गर्न सक्नुहुन्न अनि रिसोर्स राम्रोसँग एलोकेट नगरेपछि के हुन्छ त भन्दा सो त प्रोजेक्ट चाहिँ फेलियर भएर जान्छ। यो पोर्टफोलियो म्यानेजमेन्ट भनेको चाहिँ किन चाहिन्छ त भन्दाखेरि तपाईले जुन त्यो के भन्छ प्रोजेक्टको डिफरेन्ट प्रोजेक्टहरु सबै सिलेक्ट गर्दाखेरि तपाईले त्यसलाई के गर्नुहुन्छ पोर्टफोलियो म्यानेजमेन्टले चाहिँ के गर्नुहुन्छ त भन्दा बेस्ट प्रोजेक्टहरु मात्र सिलेक्ट गरेर तपाईले त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। त्यही भएर पोर्टफोलियो म्यानेजमेन्ट इज इम्पोर्टेन्ट।
IT decision makers in many organizations do not know how to analyze needs and focus resources on the project that would lead to the better efficiency and cost saving. अघि हामीले कुरा गर्यौं जस्तो IT decision makers भनेको जो IT मा काम गरिरहेको मान्छे छ उलाई के थाहा हुन्न भने तपाईको बिजनेसको लार्जर गोल के हो भन्ने थाहा हुँदैन त्यसपछि उले के गर्न सक्दैन भन्दा उसको टप म्यानेजमेन्ट छ एक्सेस पनि छैन भनेपछि उले त्यसमा के गर्न सक्दैन भने बिजनेसको नीड के हो भन्ने पनि थाहा पाउँदैन त्यसपछि रिसोर्सेसहरुलाई लिएर आउन पनि सक्दैन टप म्यानेजमेन्टलाई कन्भिन्स गरेर अनि त्यसपछि के हुन्छ त भन्दा त्यसले न बेटर एफिसिएन्सी दिन्छ न कस्ट सेभ गर्छ उल्टै प्रब्लम क्रिएट गर्छ त्यही भएर प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ अथवा पोर्टफोलियो म्यानेजमेन्ट चाहिँ एकदमै च्यालेन्जिङ जब हो किन च्यालेन्जिङ हो भन्दा जसले प्रोजेक्ट इम्प्लिमेन्ट गर्छ त्यसको रिसोर्समा एक्सेस छैन टप म्यानेजमेन्टमा एक्सेस छैन र जसले के भन्छ जसको टप म्यानेजमेन्टमा रिसोर्समा एक्सेस छ उले प्रोजेक्ट म्यानेजमेन्टको कन्सेप्टलाई के भन्छ इग्नोर गर्छ यो दुईटा कुराको कन्फ्लिक्टलाई मिलाउनु पर्ने भएको हुनाले अघि हामीले जुन प्रोजेक्ट म्यानेजरको रोलहरु पढ्यौं त्यो प्रोजेक्ट म्यानेजरको रोल चाहिँ मोर इम्पोर्टेन्ट छ उसको जुन इन्फ्लुएन्सिङ रोल छ आफ्नो टिमलाई पनि इन्फ्लुएन्स गर्न सक्ने र टप लेभल अफ म्यानेजमेन्टलाई पनि इन्फ्लुएन्स गर्न सक्ने यो दुईटा कुरा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ भनेर भन्छ यसले चाहिँ के एक्जाम्पलहरु दिएको छ के रे यो आईटी फेलियर्सहरुको जहाँ पनि संसारमा आईटी फ्यूको प्रोजेक्ट्सहरु चाहिँ सक्सेस भन्दा बढी फेलियर हुने चान्सेस चाहिँ बढी हाई छ अहिलेसम्म किन भन्दा हामीले डिफरेन्ट प्रब्लमहरु माथि पढिसकेका छौं यो हाम्रो यहाँ नेपालको मात्र कुरा होइन यो चाहिँ संसारभरिको ठूलो कम्पनीहरुमा पनि के भएको छ त भन्दा प्रोजेक्टहरु चाहिँ फेलियर भएका छन् र त्यसले चाहिँ मिलियन्स एन्ड बिलियन्स अफ लसहरु चाहिँ क्रिएट गरेको छ So benefits are के हो भनेर as with any new strategy introducing PPM into an organization requires an investment of time and effort. However, this investment has proven benefits. Closer alignment of IT with the business with an easily digestible holistic view. Yeah, holistic meaning भनेको थिएँ मैले हैन of their entire project portfolio. Executives and managers can more readily understand where IT dollars are being spent and which projects continue to be worthwhile. भनेको तपाईको के भन्छ तपाईले आईटी को जुन प्रोजेक्ट डेभलप गर्नुहुन्छ त्यो प्रोजेक्ट चाहिँ ले चाहिँ के रे हाम्रो कुन कति भ्यालु एड गरेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ भनेर भनेको छ त्यो चाहिँ बेटर आईटी गभर्नेन्स भनेको के हो भन्दा पीपीएम हेल्प्स manager monitor project progress in real time and provides detailed data to help satisfaction of specifications भनेर भने हैन भनेपछि तपाईले जति धेरै कुनै पनि एउटा काम गरिरहनु भएको छ त्यसमा जति धेरै तपाईको मोनिटरिङ अथवा गभर्नेन्स राम्रो हुँदै जान्छ त्यति धेरै तपाईको प्रोजेक्ट चाहिँ बेटर हुँदै जान्छ जस्तो हामी अहिले अब तपाईहरुको कलेजहरुमा पनि एटेन्डेन्स पनि अब इलेक्ट्रोनिक एटेन्डेन्स हुन्छ नि हैन त्यो किन अब अफिसहरुमा पनि सबै इलेक्ट्रोनिक एटेन्डेन्स हुन्छ त्यो भनेको के हो त भन्दा त्यसले चाहिँ के गरिरहेछ भन्दाखेरि तपाईले बिहान बेलुका हातले लेखेर हाजिर गर्नुपर्ने भएदेखि के हुन्थ्यो त भन्दा 5-10 मिनेट मान्छेले सो बाटो भएर अलिकति गरिहाल्थ्यो तर गभर्नेन्स राम्रो बनाउनलाई के हुन्छ भन्दा आईटी को इन्टरभेन्सनले गभर्नेन्स बेटर बनाउँछ जस्तो बिहान र बेलुका हाजिर गर्नुपर्यो सरकारी अफिसमा भने के हुन्छ त मान्छे दिउँसो जहाँ गए पनि बिहान र बेलुका चाहिँ अफिस टाइममा अफिस पुगेकै हुन्छ पुग्नै पर्छ न त तपाईको के भन्छ त्यसले त त्यो सिस्टम त तपाईले म्यानिपुलेट गर्न सक्नुहुन्न सही गर्ने त कहिले काहीँ काट्न बिर्स्यो भने सही गर्न पाइयो भने एउटा एक्जाम्पल दिएको भनेको यसले चाहिँ के गर्छ भन्दा गभर्नेन्सलाई पनि सपोर्ट गर्छ अथवा हेल्प गर्छ cost reduction and productivity increases. PPM helps managers identify redundancies and allocate resources appropriately. It enables them to make better IT staffing and outsourcing decisions and to spot opportunities for asset reuse. तपाईको cost reduction र productivity मा पनि यसले मद्दत गर्छ कसरी मद्दत गर्छ त भन्दाखेरि यसले तपाईसँग भएको रिसोर्सलाई कसरी एप्रोप्रिएटली युज गर्ने भन्ने कुरामा पनि मद्दत गर्छ अरु केमा पनि मद्दत गर्छ भन्दाखेरि आउटसोर्सिङ डिसिजन्स गर्नलाई पनि भनेको तपाईसँग त्यो क्यापेबिलिटी छैन तपाईको अर्गनाइजेसनमा त्यो खालको एक्सपर्टिज छैन भने तपाईले के गर्नु पर्यो त भन्दा त्यसलाई आउटसोर्स गर्नु पर्यो अथवा दिनु पर्यो आउटसोर्सिङले पनि के हुन्छ त भन्दा तपाईको जुन रिसोर्सेस थियो त्यसलाई मिसयुज हुनबाट बचाउँछ अथवा तपाईले गर्न सक्ने काममा तपाई आफै गर्छु भन्नु तपाईको एक्सपर्टिज नभएको फिल्डमा तपाईले काम गर्न खोज्नु भयो भने के हुन्छ त भन्दा त्यसले तपाईको प्रोडक्टिभिटी घटाउँछ कस्टलाई पनि के भन्छ बढाउँछ त्यसले गर्दाखेरि के भयो त भन्दा यो डिसिजन गर्न मद्दत गर्ने भएको हुनाले के हुने भयो त भन्दा तपाईको कस्ट रिडक्सन र प्रोडक्टिभिटीमा मद्दत गर्ने भयो बिजनेस बेस्ड डिसिजन मेकिङ बाइ भ्यूइङ प्रोजेक्ट्स एज दे वुड भ्यू components of an investment portfolio, managers can make decisions based on not only on projected cost but also on anticipated risks and returns in relation to other project initiatives. This lead to improvement in customer service and greater client loyalty. अब तपाईले के गर्नु हुने भयो भन्दा
हेरी यहाँ एउटा कुरा भनेको छ रिटर्न्स इन रिलेसन टु अदर प्रोजेक्ट्स तपाईले प्रोजेक्ट मात्रै हेर्नुभयो भने चाहिँ प्रोजेक्टलाई मात्रै कन्सिडर गर्नुहुन्थ्यो अब चाहिँ हामी के गरिरहेछौँ भन्दा प्रोजेक्टलाई नगरेर पोर्टफोलियो अथवा प्रोग्राम हेरेर हुनाले हामीले के गर्छौँ त भन्दा हाम्रो कुनै पनि प्रोजेक्टको रिलेसनसिप चाहिँ अर्को प्रोजेक्टसँग कस्तो छ भनेर हेर्छौँ र त्यो अनुसार हामी के गर्छौँ त भन्दा प्रोजेक्टलाई डिल गर्छौँ त्यो डिल गर्दाखेरि के हुन्छ त भन्दा तपाईँले टाइमली पनि सक्नुहुन्छ टाइमली र क्वालिटी तपाईँले क्वालिटी बेस्ट डिसिजन गराउन सक्नुभयो भने अथवा प्रोडक्ट निकाल्न सक्नुभएको छ भनेर भन्छ है त्यो चाहिँ मोर प्रेडिक्टेबल प्रोजेक्ट आउटकम्स अब तपाईँले के गर्नुभयो भन्दाखेरि तपाईँले अघि बेस्ट के भन्छ कुराहरू छान्नु भएको छ त्यसपछि के गर्नु भएको छ भन्दाखेरि तपाईँले अब तपाईँको प्रोजेक्टको आउटपुट कस्तो हुने भन्दा प्रेडिक्टेबल भनेको तपाईँले जस्तो सोच्नु भएको थियो त्यस्तै हुने भयो अब पीपीएम स्ट्राटेजी ब्रिजेस द ग्याप बिट्विन द बिजनेस म्यानेजर्स एन्ड द प्र्याक्टिसनर हु डेलिभर द प्रोजेक्ट्स. It ensures consistent process across projects and helps manager assess project status in real time, predict project outcomes and identify inter-project dependencies. तपाईको जुन inter-project dependencies हरुलाई तपाईले बढाउन सक्ने अथवा थाहा पाउन सक्ने भनेको चाहिँ के हो भन्दा तपाईले रिसोर्सको अप्टिमम युज गर्न सक्ने हो अथवा रिसोर्सलाई मोर प्रोडक्टिभ युज गर्न सक्ने हो. अब तपाईले मोर प्रोडक्टिभ युज गर्न सक्नुभयो र प्रोजेक्टको स्ट्याटस पनि रियल टाइममा अथवा अहिले जे भइरहेछ त्यो कुरा ठ्याक्कै थाहा पाउन सक्ने तपाईको इन्फर्मेसन सिस्टम बन्यो भने तपाईले के गर्न सक्नुहुन्छ भन्दा आउटकममा पनि कन्ट्रोल हुन्छ. त्यो भनेको प्रेडिक्टेबल आउटकम आउने चान्सेस मोर हाई हुन्छ भनेर भनेको. PPM, type of PPM users. PPM is relevant for organization with multiple projects and resources that require a formalized framework for tracking, allocating, and managing them effectively. When deployed, these capabilities can be utilized to feed two distinct audience sub-segment. Education focused PPM users or project portfolio level PPM users. Education focused PPM users manage the tactical details of the project execution with the reporting tools to communicate progress and expenditures back to business sponsors and executive managers भनेको जसले एक्जिक्युट गरिरहेको छ उले चाहिँ के गर्ने भन्दाखेरि रिपोर्टिङ गर्ने अथवा त्यसले युज गर्ने इन्फर्मेसन. अर्को चाहिँ प्रोजेक्ट पोर्टफोलियो लेभल पीपीएम युजर्स भनेको चाहिँ के भन्दा जसले पोर्टफोलियो नै म्यानेज गर्छ. यो एक्जिक्युसन फोकस भनेको चाहिँ जसले प्रोजेक्टहरु म्यानेज गरिरहेछ प्रोजेक्टको सानो सानो डिटेल्सहरु म्यानेज गरिरहेको छ के भइरहेको छ भन्ने कुरा तपाईको स्पोन्सरहरु तपाईँको के भन्छ स्टेक होल्डरहरुलाई इन्फर्मेसन दिन्छ. त्यो चाहिँ एक्जिक्युसन फोकस पीपीएम युजर्स भयो. अर्को चाहिँ के हो भन्दा प्रोजेक्ट पोर्टफोलियो लेभल भनेको चाहिँ के भन्दा हायर लेभलमा टप लेभल म्यानेजमेन्टलाई हामी प्रोजेक्ट पोर्टफोलियो लेभल पीपीएम युजर्स भनेर भन्छौँ. त्यस्तो अल्छी लागेको छैन भने यो के भन्दा तपाईँको च्यालेन्जेस कस्तो च्यालेन्जेसहरू चाहिँ फेस गर्छ भनेर यसमा हामी उसले कस्तो च्यालेन्जेस फेस गर्छ र कस्तो च्यालेन्जेसहरू चाहिँ एड्रेस गर्न सक्नुपर्छ उसले भनेर हामी जस्तो सिएफओ भनेको चिफ फाइनेन्सियल अफिसर, सिआइओ भनेको पनि त्यस्तै चिफ टेक्निकल अफिसर अथवा भनेको टप लेभल म्यानेजमेन्टको मान्छेले चाहिँ कस्तो खालको च्यालेन्जेसहरू फेस गर्नुपर्छ भन्दाखेरि कोप विथ रिड्युस बजेट एन्ड इन्क्रिज एक्सपेक्टेसन्स. तपाईँले प्रोजेक्ट गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि बजेट चाहिँ तपाईँले सोचेको भन्दा बढी एक्सपेन्डिचर हुँदै जान्छ. त्यसपछि के हुन्छ एक्सपेक्टेसन चाहिँ मान्छेको रिच गर्ने यो कुरा एचिभ गरेर कोप विथ सिएफओ सिआइओ सिटिओ को रोल चाहिँ के हो भन्दा रिड्युस बजेट एन्ड इन्क्रिज एक्सपेक्टेसन्सहरूलाई म्यानेज गर्नुपर्छ. मिट प्रोडक्टिभिटी गोल्स कन्सिस्टेन्टली प्रोडक्टिभिटीको गोल्सलाई चाहिँ कन्सिस्टेन्टली मिट गर्न सक्नुपर्छ. त्यसपछि अलाइन बिजनेस गोल्स एन्ड आइटी प्रोजेक्ट. तपाईँको आइटी प्रोजेक्ट छ तर आइटी प्रोजेक्टले के छ भन्दा तपाईँको बिजनेस गोललाई चाहिँ मिट गर्दैन भने त आइटी प्रोजेक्ट तपाईँलाई युजफुल छैन. तपाईँले त्यो कुरालाई त सधैँ मोनिटर गरेर ठिक छ कि छैन हामीले गरिरहेको आइटी प्रोजेक्टहरूले हाम्रो गोललाई एचिभ गर्न सक्छ सक्दैन हाम्रो गोललाई मिट गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि थाहा पाइराख्नुपर्छ. युज रिलायबल मेजर्स टु डिटरमाइन वेदर टिम्स आर रियली वर्किङ अन द राइट प्रोजेक्ट्स. प्रोजेक्टमा चाहिँ तपाईले गरिरहेको छानेको प्रोजेक्टहरु चाहिँ राइट छ कि छैन, पोर्टफोलियो ठीक छ कि छैन, तपाईले कस्ट कट त गर्नुभयो तर त्यसले के गर्छ भन्दा तपाईको प्रोएक्टिभ प्लानिङलाई त्यसले चाहिँ के गर्छ भन्दाखेरि प्रोजेक्टको काम जुन भइरहेछ
चाहिँ त्यो कामलाई चाहिँ हिन्डर गर्छ कस्ट काट्ने बित्तिकै होइन, कस्ट घटाउने बित्तिकै। तर कस्ट घटाउँदा घटाउँदै पनि तपाईँले प्रोएक्टिभ प्लानिङलाई चाहिँ के भन्छ तपाईँ पर्यो भनेपछि यो चाहिँ के भन्दा माथिको टप अफिसर हुनसक्छ, फाइनेन्सियल अफिसर हुनसक्छ, चिफ फाइनेन्सियल अफिसर, यिनीहरूको चाहिँ चिफ अपरेसन अफिसर, यिनीहरूको चाहिँ के हो त रोल हो, त्यो चाहिँ के च्यालेन्जेस हो होइन। त्यो चाहिँ पोर्टफोलियो अथवा प्रोग्राम म्यानेजर छ, उसको काम के हो त भन्दा उसले एउटा उसको लागि च्यालेन्ज भनेको प्रायोरिटाइज 5वटा 10वटा प्रोजेक्टलाई उसले एकैचोटि म्यानेज पर्ने हुनसक्छ, विच इज अ भेरी के भन्छ गुड च्यालेन्ज फर देम होइन। त्यो चाहिँ एसेस द कम्युनिकेटिभ पोर्टफोलियो स्ट्याटस। अब पोर्टफोलियो के भइरहेछ त भन्ने कुरा त तपाईँ एउटा प्रोजेक्टको मात्र गरेर भएन, सबै प्रोजेक्टको तपाईँ के हुनु पर्यो भन्दाखेरि त्यसको के भन्छ कति काम भइरहेछ भन्ने कुराहरू आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि के अरे त्यसलाई कुन प्रोजेक्टमा कति रिसोर्स लाग्छ र कुन चाहिँ हामीलाई मोर इम्पोर्टेन्ट हो अहिलेको टाइममा। आज चाहिँ के अरे कुन प्रोजेक्टलाई चाहिँ बढी के भन्छ प्रमोट गर्ने अथवा कसलाई बढी फेसिलिटेट गर्ने, त्यसलाई फेसिलिटेट गर्दा के फाइदा हुन्छ, कुन चाहिँ प्रयोग गर्दा बढी प्रोडक्टिभ हुन्छ भन्ने कुरा चाहिँ पोर्टफोलियो अथवा प्रोग्राम म्यानेजरको प्रोजेक्ट म्यानेजमेन्ट एन्ड एप्लिकेसन डेभलपमेन्ट प्रोसेस। अब प्रोजेक्ट म्यानेजमेन्ट प्रोसेससँग कसरी अलाइन गर्ने भनेको चाहिँ हामीले जुन यो नलेज एरियाहरू पढ्छौँ त्यो नलेज एरियालाई कसरी त्यसको टुल्स एन्ड टेक्निक्सलाई त्यो डेभलपमेन्ट प्रोसेससँग कसरी अलाइन गर्ने त, त्यो त्यसको आफ्नै प्रोसेस होला भनेको। आइटीको मान्छे त प्रोजेक्ट म्यानेजमेन्टमा के भन्छ ऊ ज्ञान नभएको मान्छे हुनसक्छ, तर प्रोजेक्ट म्यानेजरले के गर्नु पर्यो भन्दा त्यो टिम मेम्बरलाई र त्यो काममा ल्याएर ब्लेन्ड गर्न सक्नु पर्यो अथवा अलाइन गर्न सक्नु पर्यो। म्याच अफ बिजनेस टिम एन्ड टेक्निकल टिम पर्सपेक्टिभ्स। अब बिजनेस के भन्छ बिजनेस टिम र टेक्निकल टिमको पर्सपेक्टिभ फरक हुनसक्छ। दुईटा पर्सपेक्टिभलाई एकै ठाउँ लिएर आएर त्यसलाई चाहिँ कनेक्ट गर्ने काम चाहिँ कसले गर्छ भन्दा प्रोजेक्ट म्यानेजरले गर्छ। प्रेडिक्ट प्रोजेक्ट आउटकम्स, एक्सेस प्रोजेक्ट स्ट्याटस एन्ड आइडेन्टिफाई इन्टर प्रोजेक्ट डिपेन्डेन्सिज। अब दुईटा प्रोजेक्टको बिचमा डिपेन्डेन्सिज के छ भन्ने कुरा पनि आइडेन्टिफाई गर्नु पर्यो। किन आइडेन्टिफाई गर्नु पर्यो भन्दा तपाईँको रिसोर्सको कम्पिटिटिभनेस छ, कम्पिटिटिभनेसको लागि त तपाईँले पहिला रिसोर्स चाहिँ मैले ट्रेसेबिलिटी भनेको चाहिँ कहाँ पुगेको छ, के भएको छ, के भइरहेछ। हजुर भन्नु त केही बुझेन सर तपाईँले। सरी शून्य छ अहिले। ए नेट स्लो भएको होला, मेरो नेट स्लो होला है। ए ठिक छ पाउनु है त, म यहाँ किन त 4G बाट चलाउँछु।
अलिक सुन्या छ? तर कहाँसम्म सुन्नुभएको थियो भन्नु त? टिम मेम्बर सब पुगेको थियो? सुरुबाट भन्नु। सुरुबाटै भन्नु। मैले केही नै बुझेको छैन। हजुर। तपाईको टप लेभल म्यानेजमेन्टको च्यालेन्जेसहरु चाहिँ के हो भन्दा तपाईको जुन के भन्छ प्रोजेक्ट कुनै पनि प्रोजेक्ट गर्दाखेरि त्यसको बजेट चाहिँ के भन्छ बजेटको कन्स्ट्रेन्ट हुन्छ हैन, रिड्युस बजेट। तपाईले धेरैवटा प्रोजेक्ट गर्नुभयो भने त्यही अनुसार बजेट घट्दै जान्छ। त्यो बजेटलाई म्यानेज गर्ने र के गर्ने भन्दा एक्सपेक्टेसन जुन बढेको हुन्छ टिमको अथवा तपाईको त्यो क्लाइन्टको अथवा तपाईको स्पोन्सरको त्यो अनुसार तपाईले कोप गर्ने कुरा चाहिँ एउटा च्यालेन्ज हो भनेर भनेको थिएँ मैले। त्यसपछि मिट प्रोडक्टिभिटी गोल्स कन्सिस्टेन्टली भनेको प्रोडक्टिभिटीको जुन गोल छ तपाईको त्यो गोललाई कन्सिस्टेन्टली मिट गर्नुपर्ने हुन्छ, त्यो पनि एउटा च्यालेन्ज हो। त्यसपछि अलाइन बिजनेस गोल एन्ड आईटी प्रोजेक्ट्स। तपाईले कुनै आईटी प्रोजेक्ट्स गर्दै हुनुहुन्छ भने त्यो आईटी प्रोजेक्ट चाहिँ तपाईको बिजनेस गोललाई मिट गर्छ कि गर्दैन त्यसको अलाइनमेन्ट चेक गर्ने काम पनि कसको हो त भन्दा टप लेभल म्यानेजमेन्टको हो। त्यसपछि युज रिलायबल मेजर्स टु डिटरमाइन वेदर टिम्स आर रियली वर्किङ अन द राइट प्रोजेक्ट्स। भनेको तपाईको 5 वटा 6 वटा प्रोजेक्ट गरिरहेको छ अर्गनाइजेसनले, त्यो प्रोजेक्टहरु चाहिँ ठिक छ कि छैन भन्ने कुरा एसेस गर्ने काम पनि कसको हो त टप लेभल म्यानेजमेन्ट हो। त्यसपछि उसले के पनि गर्छ त अर्को भन्दाखेरि कस्ट कटिङ गर्ने कुरा र प्रोडक्टिभ प्लानिङलाई तपाईको जस्तो पुट आउट फायर्स भनेको के हुन्छ भन्दा कुनै पनि प्रब्लम आइपर्यो भने त्यो प्रब्लमलाई सल्भ गर्नेलाई पुट आउट फायर्स भन्छ हैन। त्यसपछि त्यो गर्नलाई के गर्नुपर्छ त भन्दा तपाईको कतिपय कुरामा कस्ट कटिङ गर्नुपर्छ। कस्ट कटिङ गर्दाखेरि के हुन्छ त भन्दा प्रोएक्टिभ प्लानिङलाई के भन्छ त्यसले इम्प्याक्ट गर्छ अथवा त्यसले प्लानिङलाई हेल्प गर्दैन। अब तपाईको के रे उसको च्यालेन्जेस के भन्दा प्रब्लम पनि सल्भ गर्नु छ, त्यसले गर्दाखेरि कस्ट पनि कट गर्नु छ, तर प्रोएक्टिभ प्लानिङलाई पनि उसले के गर्नु छ भन्दा त्यसलाई हिन्डर हुन दिन सक्दैन अथवा बिग्रिन दिन हुँदैन। भनेपछि त के भन्दा यो एउटा सबैभन्दा ठुलो च्यालेन्ज हो जुन कुरा चाहिँ टप लेभल म्यानेजमेन्टले फेस गर्छ भनेर भन्यो है। पोर्टफोलियो र प्रोग्राम म्यानेजरले के कुरा गर्छ त भन्दाखेरि उसले रिसोर्सलाई डिफ्रेन्ट प्रोजेक्ट्समा रिसोर्स म्यानेज गर्ने काम गर्ने भएको हुनाले त्यो रिसोर्सलाई प्रायोरिटाइज गर्ने कुन प्रोजेक्टलाई कति रिसोर्स लाग्छ भन्ने कुरा चाहिँ उसको लागि सबैभन्दा ठुलो च्यालेन्ज हो भनेर भन्छ। त्यसपछि तपाईले पोर्टफोलियोमा के भइरहेको छ भन्ने कुरा कम्युनिकेट गर्नु पर्यो। पहिलो कुरा त टप लेभल म्यानेजमेन्ट टिमलाई र तपाईको डिफ्रेन्ट स्टेक होल्डर्सलाई त्यो कम्युनिकेट गर्ने कुरा पनि एउटा च्यालेन्ज हो। र अर्को त्यो सँगसँगै के च्यालेन्ज हो त भन्दाखेरि तपाईको सबै प्रोसेसेसहरु प्रोजेक्टको डिफ्रेन्ट प्रोसेसहरुको प्रोजेक्टलाई चाहिँ अलाइन गर्ने अथवा तिनीहरूले कन्सिस्टेन्टली काम गरिरहेको छन् भन्ने कुरा इन्स्योर गर्ने काम पनि पोर्टफोलियो अथवा प्रोग्राम म्यानेजरको के हो त भन्दा च्यालेन्जेस हो। त्यसपछि इनेबल युज रियुज अफ एसेट्स एन्ड अप्टिमाइज की रिसोर्सेस अगेन्स्ट द प्रोजेक्ट भनेको के हो त भन्दा जस्तो तपाईसँग डिफ्रेन्ट प्रोजेक्टहरु छन्, डिफ्रेन्ट प्रोजेक्टमा जस्तो 5 ठाउँमा तपाईले बाटो बनाइरहनु भएको छ, तपाईसँग जम्मा 2टा डोजर छ हैन अथवा 2टा एक्सकाभेटर छ भने तपाईले त्यो 2टा एक्सकाभेटरलाई 5 वटा प्रोजेक्ट साइटमा कसरी युज गर्नुहुन्छ, कसरी रियुज गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ भन्ने कुरा म्यानेज गर्ने काम पनि कसको हो त भन्दा पोर्टफोलियो म्यानेजरको हो। हामीले पोर्टफोलियो र प्रोग्राम म्यानेजर अथवा प्रोग्राम र पोर्टफोलियो प्रोजेक्ट र प्रोग्रामको बीचमा अथवा पोर्टफोलियोको बीचमा के फरक छ त भनेर बुझ्नु पर्यो भने तपाईसँग एउटा अर्गनाइजेसन छ, अघि मैले दिएको एक्जाम्पललाई सम्झिनुस्। त्यो एक्जाम्पलमा तपाईले 5 ठाउँमा बाटो बनाउँदै हुनुहुन्छ अथवा 2 ठाउँमा 5 वटा बाटो 2टा घर बनाउँदै हुनुहुन्छ, तपाईसँग एक्सकाभेटर जम्मा 2टा छ किनभने रिसोर्स त लिमिटेड हुन्छ। भनेपछि अब प्रोजेक्ट म्यानेजरले चाहिँ के गर्छ भन्दा मलाई त्यो रिसोर्स त्यो एक्सकाभेटर कहिले अभाइलेबल हुन्छ भनेर हेरेर के हुन्छ प्लानिङ गर्छ। पोर्टफोलियो अथवा प्रोग्राम म्यानेजरले चाहिँ के गर्छ त भन्दाखेरि त्यो 5 वटा बाटो र 2टा घर मध्ये कुन चाहिँ बढी इम्पोर्टेन्ट छ भन्ने कुरा आइडेन्टिफाई गरेर त्यो 2 वटा आफूसँग भएको एक्सकाभेटरलाई कहाँ कुन दिन पठाउनु पर्छ भन्ने कुरा चाहिँ उसले म्यानेज गर्छ। यो चाहिँ के हो भन्दा पोर्टफोलियो म्यानेजर र प्रोजेक्ट म्यानेजरको बीचको डिफरेन्स हो भन्ने कुरा बुझ्नुस्। त्यसपछि प्रोजेक्ट म्यानेजरको के हो त च्यालेन्जेसहरु भन्दाखेरि उसले पनि के गर्नु पर्यो भन्दाखेरि एप्लिकेसन डेभलपमेन्ट प्रोसेसमा अलाइन भएको छ कि छैन हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको टुल्स एन्ड टेक्निक्सहरु भन्ने कुरा हेर्छ। त्यसपछि त्यो हेर्नुपर्ने कुरा पनि एउटा च्यालेन्ज हो किन भन्दा डेभलपमेन्ट प्रोसेसमा लागेको मान्छेहरुलाई प्रोजेक्ट म्यानेजमेन्टको ज्ञान नहुन सक्छ। प्रोजेक्ट म्यानेजमेन्ट र यो डेभलपमेन्ट प्रोसेसलाई 2टा कुरालाई ब्लेन्ड गर्ने अथवा त्यो 2टाको अलाइनमेन्ट मिलाउने काम चाहिँ प्रोजेक्ट म्यानेजरले गर्नु पर्यो। त्यसपछि म्याच अफ बिजनेस टिम एन्ड टेक्निकल टिम पर्सपेक्टिभ जस्तो बिजनेसको टिम र टेक्निकल टिमको बीचमा चाहिँ डिफ्रेन्ट आइडियाज अथवा डिफ्रेन्ट पर्सपेक्टिभ छ भने त्यो 2टा कुरालाई एकै ठाउँमा लिएर आएर त्यो 2टा कुराको म्याच गरिदिने काम पनि कसले गर्नु पर्यो भन्दा प्रोजेक्ट म्यानेजरले गर्नु पर्यो। प्रोजेक्ट आउटकम्स
प्रोजेक्ट आउटकम्स, एक्सेस प्रोजेक्ट स्ट्याटस एन्ड आइडेन्टिफाई इन्टर प्रोजेक्ट डिपेन्डेन्सिजहरू पनि थाहा पाउनु पर्यो। इन्टरडिपेन्डेन्ट प्रोजेक्ट डिपेन्डेन्सिज किन थाहा पाउनु पर्यो भन्दा त अघि मैले दिएको एक्जाम्पलमै तपाईँले बुझ्नुभयो भने प्रोजेक्ट म्यानेजरलाई कहिले एक्सकाभेटर आउँछ मेरो प्रोजेक्टमा भन्ने कुरा थाहा भएन भने उसले के गर्न सक्दैन भन्दा तपाईँको प्रोजेक्टलाई म्यानेज गर्न सक्दैन। त्यही भएर त्यो इन्टर प्रोजेक्ट डिपेन्डेन्सिज पनि थाहा पाउनु पर्यो। त्यसपछि म्यानेज स्कोप, प्लानिङ, भेरिफिकेसन एन्ड चेन्ज म्यानेजमेन्ट। चेन्ज म्यानेजमेन्ट चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो भनेर मैले चाहिँ सुरु क्लासै भनिरहेको छु। किन भनिरहेको छु भन्दा चेन्ज म्यानेजमेन्टले तपाईँको कन्टेक्चुअल बनाउन हेल्प गर्छ प्रोजेक्टलाई। न त तपाईँको प्रोजेक्ट के हुन्छ भन्दा कन्टेक्चुअल हुँदैन, तपाईँले म्यानेज गर्न सक्नुहुन्न। चेन्ज म्यानेजमेन्टले चाहिँ के गर्छ भन्दा तपाईँले प्लान गरे अनुसार नहुने बित्तिकै अब मैले कसरी चेन्ज गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुहुन्छ र त्यही अनुसार चेन्ज गर्नुहुन्छ। टिम मेम्बर्सहरूले चाहिँ के कुरा थाहा पाउनुपर्छ भन्दा प्रोजेक्टको स्कोप थाहा पाउनुपर्छ, प्रायोरिटिज, रिक्वायरमेन्ट, डिपेन्डेन्सिज एन्ड ट्रेसेबिलिटी भनेको के हो भन्दा ट्रेस गर्ने भनेको चाहिँ के भन्दा प्रोजेक्टको स्ट्याटस के छ, कहाँ पुगेको छ भन्ने कुरा थाहा पाउनेलाई चाहिँ ट्रेसेबिलिटी भनेर भन्छ। मोनिटर एन्ड रिपोर्ट प्रोग्रेस विदाउट के भन्छ सेक्रिफाइसिङ कोडिङ एक्टिभिटिज भनेर भनेको छ। यो चाहिँ आइटी प्रोजेक्ट्सको भएर कोडिङ एक्टिभिटिज भनेको भने यसलाई चाहिँ के गर्यो भन्दा रिपोर्ट प्रोसेस र मोनिटरिङ गर्ने प्रोसेसले पनि के गर्नु भएन भन्दा कोडिङ एक्टिभिटिजलाई इन्टरफियर पनि गर्नु भएन। तर त्यो दुईटा कुरा पनि इम्पोर्टेन्ट हो र हुन पनि पर्यो। त्यो कुरा चाहिँ कसले इन्स्योर गर्छ त भन्दा टिम मेम्बर्सले इन्स्योर गर्छ। उसको लागि पनि त्यो एउटा च्यालेन्ज हो।